के छ हाल खबर म क्षितिज वेलकम टु मेरो 2 पैसा लाइभ एट 420 मसँग हुनुहुन्छ एज रेगुलर आशिष दाई अनि आज भेरी स्पेशल गेस्ट रोहित मारवाडी दाई नमस्ते नमस्ते के छ दाई हाल खबर हजुर एकदम ठीक छ तपाईहरुलाई एकदमै धन्यवाद मलाई यो पडकास्टमा इन्क्लुड गरिदिनु भएकोमा दिस इज माई फर्स्ट पडकास्ट आई एम रियली एक्साइटेड इट इज अ भेरी इन्ट्रेस्टिङ टपिक फर मी and all of you have been doing a really great job your podcast ko jun euta culture pani establish huँदैछ एउटा प्लेटफर्म पनि बस्दैछ हामीले हाम्रो कुराहरु शेयर गर्नलाई इन्फर्मली डिस्कस गर्नलाई र आई एम लुकिङ फरवर्ड टु टुडेज कन्भर्सेसन भेरी मच थ्यांक सो मच दाई अनि क्वारेन्टाइन को बारेमा भन्नु त कस्तो भइराछ कसरी बितिराछ दिनहरु क्वारेन्टिनमा एकदमै राम्रो कुरा चाहिँ के भइरहेछ भने मैले कहिले पनि फ्यामिली टाइम चाहिँ त्यति धेरै स्पेन्ड गर्न पाउँदैन थिएँ बिकज आई वाज अलवेज आउट अफ काठमाडौँ लाइक एटलिस्ट ट्वाइस or thrice a week and this is given an opportunity to spend time with family एउटा एकदमै स्पेशल बन्ड क्रिएट भएको छ स्पेशली विथ माई सिस्टर माई फादर किनभने उहाँहरूसँग त्यति इन्टरेक्सन हुन पाउँदैन थियो मसँग चाहिँ अझै पनि इन्टरेक्सन भइरहन्थ्यो पहिला सो दिस इज कम एज एन अपर्च्युनिटी त्यो बाहेक चाहिँ रुटिन चाहिँ एकदमै तहस नहस भएको छ होइन नेपालमा बसेका छौँ कि अमेरिकामा भन्ने कुरा चाहिँ अलिकति फरक भएको छ स्केड्युलले गर्दाखेरि बिसाइड्स द्याट आई हेभ बिन किपिङ अप टु द गभर्मेन्ट सजेसन्स एन्ड एभ्रिथिङ इज बिन गोइङ फाइन एउटा कहिलेकाहीँ चाहिँ यो सपना हो कि भनेर जस्तो पनि लाग्छ साँच्चीकै भइरह हो र यो भने जस्तो नि हुन्छ तर बिसाइड्स द्याट या एभ्रिथिङ इज गोइङ गुड ठीक छ दाइ अब गेटिङ इन्टु टपिक है रोहित दाइ हजुरको सानो introduction din so that the audience will get the context of what we're talking about. Okay, so I am born and brought up in Kathmandu. I've been into professional field since 2013. मैले 2012-13 मा चाहिँ आफ्नो जर्नी चाहिँ युनाइटेड नेसन्समा एउटा भलन्टरी एडभाइजरको रूपबाट सुरु गरेँ त्यसमा मैले धेरै किसिमले नेपाललाई हेर्ने मौका पाएँ ट्राभल गर्न पाएँ and then I was supposedly applying for aeronautical engineering in UT Arlington त्यतिखेर चाहिँ but for some reason म एक्सेप्ट भइसकेपछि पनि म जान सकिनँ कुनै आफ्नो कारणहरू पनि थियो कुनै फ्यामिली कारणहरू पनि थियो तर I think that was one of the best decisions I've made in my life. After that when I dropped the idea of going for aeronautical engineering र एउटा मारवाडी भएको आफ्नो जन्मसिद्ध अधिकार युज गर्दै म बिजनेसमा छिरे not directly into business but I did some I took some jobs in few companies where I was really welcomed त्यहाँ चाहिँ मैले 3-4 वर्ष जब्सहरु गरे र in 2015 I quit my job and then I started a company Agriculture Nepal. So to give a basic background about the company, it was basically the motivation about Agriculture Nepal came from the economical trade blockade, the trade embargo that happened right after the earthquake. त्यतिखेर चाहिँ बेसिकली मैले मेरो जब पनि छोडेको थिएँ र अब केही गर्नु पर्यो भनेर लागिरहेको खण्डमा चाहिँ यसरी नै जब हामीसँग धेरै टाइम थियो सोच्नलाई त्यतिखेर जब एन्टायर सिटी वाज under a big pressure because of the trade embargo, I had a lot of time to think. And then I realized that import भन्दा पनि export तिर लाग्यो भने चाहिँ अझै राम्रो हुन्छ आफ्नो लागि मात्रै हैन देशको लागि पनि राम्रो हुन्छ because that time I got to understand that how weak are we in terms of a country in terms of trade and it gave me more reasons to study and get the data. त्यो भन्दा अगाडि मैले कहिले पनि त्यति इन्ट्रेस्टले ट्रेड डेटाजहरु अथवा हाम्रो स्ट्रेन्थ्सहरु अथवा विकनेसहरु हेर्न पाएको थिइन तर trade embargo gave me a reason to study all of that and त्यसले गर्दाखेरि I realized that our generation especially has the responsibility and the burden to get into exports because we are heavily dependent र कुनै पनि कुरा ventured into exports and after 3-4 months of research in January 2016 यो company register गरेर चाहिँ अनि आफ्नो एउटा product identify गरेर अगाडि बढ्यौं. So it's been a good journey. I've been in this, I've stuck to this product and I've been expanding. Okay. So हजुरको बिजनेसको बारेमा कुरा गर्दाखेरि चाहिँ
trading related छ है अनि so you have focused yourself into a certain niche of product कि you're going with a wide variety of products. So when we went into the research of what to start with for export, हामीले चाहिँ के मैले चाहिँ के अब एउटा स्पेशल रियलाइजेसन के भयो भन्दाखेरि चाहिँ एउटा कुनै प्रोडक्ट जुन चाहिँ एकदमै अहिले हाई डिमान्डमा छ तर लो सप्लाईमा छ. सो द्याट वाज अ मेट्रिक्स अफ फिल्टर. सो त्यसमा चाहिँ त्यो फिल्टरमा फिट हुने मेट्रिक्समा चाहिँ छुर्पी एकदमै स्ट्रङली अगाडि बढ्यो. किन भन्दाखेरि छुर्पीले चाहिँ हरेक स्टेक होल्डरलाई चाहिँ पोजिटिभ इम्प्याक्ट दिइरहेको थियो. सो छुर्पी चाहिँ 2009 देखि चाहिँ नेपालबाट चाहिँ कुकुरको ट्रिट, डग ट्रिट, इट वाज बिङ एक्सपोर्टेड टु द युनाइटेड स्टेट्स. And then we realized there is a very good demand and there is a good scope of development. So then we realized that यसमा चाहिँ हामी basically एउटा होलसेल मोडलबाट स्टार्ट गरेर चाहिँ यसलाई चाहिँ कुनै तरिकाले चाहिँ आफ्नो प्रेजेन्स चाहिँ यसमा राख्नु पर्यो भनेर we got into this particular business just with the product of Churpi Dog Chew. So हाम्रो स्ट्राटेजी अलङ द रन चाहिँ निशमै जाने, डाइभर्सिफिकेसन चाहिँ लेटर स्टेजमा गर्ने. पहिला यसमा चाहिँ एउटा एक्सपर्टिज नै ल्याएर यसमा चाहिँ एउटा किसिमको एउटा राम्रो होल्ड स्ट्याब्लिस गरेर र आफ्नो मार्केटमा र आफ्नो सप्लाईमा चाहिँ यसमा चाहिँ एउटा स्ट्रङ बेस बनाएपछि त्यसपछि एउटा जब पाइपलाइन एउटा स्ट्रङ पाइपलाइन सेटल भइसक्छ एक्सपोर्टको लागि, देन वी विल डाइभर्सिफाई इन्टु अदर प्रोडक्ट्स भन्ने हाम्रो स्ट्राटेजी भयो र आज पनि हाम्रो स्ट्राटेजी त्यही छ. आई फिल वी आर लाइक समवेयर 50% motive, and the next 50% is yet to be done before we diversify. How big is the just the pet food market भन्यो US मा मात्रै कत्रो छ होला? Can you give like a total addressable market? Because मैले देखेर आएको त्यो परिवेश हो हैन. There are shops completely dedicated. नेपाल काठमाडौँमा नि अब बिस्तारै बिस्तारै देखिन थालिसक्यो हैन. ग्लोबली चाहिँ बाहिर पेटको जुन यो जुन इन्डस्ट्री छ यहाँ एक्जिस्ट त्यति गर्दैन थियो. Like, how did you connect to that market? Like, एउटा Shark Tank मा pitch पनि हेरेको. Did you happen to see that or something? So yeah, the Shark Tank video was one of the reasons of our selection of this product. हामीले चाहिँ त्यो रिसर्च फेजमा जब त्यो भिडियो हेर्यौं हामीलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो यो प्रोडक्ट. स्पेशली नेपालबाट एकदमै नेपालको चाहिँ एकदमै एन्टिक प्रोडक्ट भएकोले गर्दाखेरि, नेटिभ प्रोडक्ट भएकोले गर्दाखेरि चाहिँ we chose this. Talking about the pet industry, globally हेर्ने हो भने चाहिँ pet industry is booming. It is one of the industries that has never seen a downfall even in the 2008 recession. So हामीले विभिन्न किसिमले यसलाई हेर्दाखेरि चाहिँ pet industry was a very safe industry initially to get into. America's pet industry alone stands at somewhere around $80 billion to $150 billion. Compare अब त्यसमा चाहिँ अब हजुरको विभिन्न प्रोडक्टलाई लिने कि नलिने भन्ने कुरा आउँछ. जस्तो एसेसरिजलाई लिने कि नलिने, मेडिसिन्सलाई लिने कि नलिने. जनरली चाहिँ हजुरको $80 billion मा यसलाई pegged गरिन्छ. America is one of the biggest market. After that, we have Europe as a very strong pet industry. Pet industry, it's as the technological advancement is happening, people are becoming more nuclear. That's something that we all agree to. So, जति individualistic society भइरहेको छ त्यसमा चाहिँ petsले चाहिँ एउटा किसिमको friendliness र एउटा किसिमको हजुर त्यो रोल खेलिरहेको भएर चाहिँ the pet industry is increasing exponentially all around the world. About giving the current situation of the corona pandemic, all around the world, even especially in the developed countries, pet food companies are categorized as an essential category, and you are permitted legally to go out if you want to adopt a dog or a pet. So it may be a bit difficult for people to kind of get it here. I have friends that जुन किसिमको तिमीले एउटा मार्केट डिस्क्राइब गरिरहेछौ त्यसरी नै पेटलाई हेर्छ या एउटा सानो वर्ग होला. तर बिकज उहाँहरूको त्यो इन्कम लेभल यति माथि पुगिसक्यो र भाइले एकदम राम्रो पोइन्ट टच अपन गर्यो कि त्यहाँको सोसाइटी एकदम सेपरेटेड छ. अहिले तिमीले बाबा र बहिनीसँग बस्ने एउटा एकअर्का बीचमा त्यो आत्मीयता हुने त्यो किसिमको वातावरण बाहिर त्यति छैन. सो आई डोन्ट नो हु लिभ्स नेक्स्ट डोर टु मी त्यस्तो खालको सोसाइटी छ त्यहाँ. सो पेट्स प्ले अ भेरी भेरी भाइटल रोल एन्ड पिपल आर विलिङ टु स्पेन्ड मनी on quality, just like they would for their children. Like exactly. I don't want like for Anirudh, मेरो बच्चाको लागि मैले केही किनिरहेको छु भने if I can afford it, I want the best. The same way people look at it in foreign markets. So definitely that's a good point. So एउटा मार्केट हेर्दाखेरि चाहिँ अब जस्तो यहाँ छुर्पीलाई हेर्दाखेरि हामीले कन्ज्युम गर्ने कुरा भनेर हेरिन्छ. बाहिर हेर्दाखेरि it is
a completely different role, होइन, completely different purpose. हजुर, it is one of the best products in its category पनि छुर्पी चाहिँ. अब यसको अलिकति हिस्ट्री भन्दाखेरि चाहिँ छुर्पी चाहिँ खास गेङ्गिस खानको पालादेखि सुरु भएको प्रोडक्ट हो. जब गेङ्गिस खानको टाइममा दुधलाई कसरी प्रिजर्भ गरिने भन्ने कुरा थियो, त्यतिखेर चाहिँ it was converted into छुर्पी. छुर्पी is basically the hardest cheese found all around the world. It is the hardest possible cheese, which can go longer for than, let's say, मैले हामीले चाहिँ एक्सपायरी डेट चाहिँ 4 वर्षको हाल्छौँ, तर the product can itself stand above 8 years provided it is kept in a suitable environment. Basically what Rohit does, at least that explains what Rohit has been working under. अलिकति टेक्निकल एस्पेक्टमा कुरा गर्दाखेरि चाहिँ यसको प्रोक्युरमेन्टको ह्यासलहरू अनि हजुरले कसरी प्रोडक्टहरू चुज गर्नुहुन्छ त्यसको के एउटा प्रोसिड्युर छ, हजुरले के एउटा मापदण्ड राख्नु भएको छ? हजुर, यो हाम्रो एग्रिकल्चरल एक्सपोर्टमा चाहिँ सबसे गाह्रो कुरा र सबसे फिगर आउट गर्नुपर्ने कुरा नै ब्याकवर्ड इन्टिग्रेसन हो. किनभने संसारमा अहिले चाहिँ तपाईँले क्वालिटी दिन्छु म भन्नु इज बकवास, बिकज क्वालिटी इज अभियस. वेन समवन इज पेइङ फर समथिङ, क्वालिटी कम्स अभियस. हजुर, so backward integration and procurement is one of the major focus of our organization as well. So जब 2016 मा चाहिँ अब यो प्रोडक्ट गर्ने भन्ने कुरा चाहिँ हामीले रियलाइज गर्यौं, त्यतिखेर चाहिँ अब हामी त काठमाडौँ, म लिटरली त्यतिखेर त काठमाडौँबाट पूर्वतिर गएको पनि थिएन. लाइक आई हैड नेभर इभन ट्राभल टुवर्ड्स ईस्ट नेपाल, एन्ड छुर्पी बीइङ द क्यापिटल प्रोडक्ट अफ ईस्ट नेपाल, it is being majorly produced on Ilam side, uta Taplejung side ma. So what we did was we connected to one of the youngster guys in Ilam who was also looking for work. So we connected to that particular person and we made a particular deal in terms of agreement of how we gonna work in terms of modality and all. र त्यहाँबाट चाहिँ हामीले basically one after another connection build up गर्दै गयौं. We went there. We were the first company in our industry to have an office in Ilam itself, so that we are more focused on the procurement part. त्यसमा चाहिँ अब हाम्रो चाहिँ it's a volumetric business, so त्यसले गर्दाखेरि चाहिँ हाम्रो quality test गर्न चाहिँ एकदमै सबसे गाह्रो कुरा हो. It is all manually based quality system. So हामीले चाहिँ over the time आफैले नै man power लाई चाहिँ retain गर्दै train गर्दै त्यसलाई चाहिँ लिएर जानुपर्छ. किनभने छुर्पीको अब एउटा कुरा गर्दा let's say moisture level कति छ भनेर टेस्ट गर्ने मसिन छैन, किनभने छुर्पी इज अ भेरी न्यू प्रोडक्ट फर द वर्ल्ड अल्सो. सो म्यानुअली नै त्यसमा अब तपाईँको मोइस्चर कति छ भनेर अब बजाएर हेर्ने हो कि काटेर हेर्ने हो कि त्यस्तो कुरा छ. एन्ड आई मस्ट से दैट वी नेप्लिज आर सो हार्ड वर्किङ, स्पेसली द फर्स्ट टायर जो चाहिँ बेसिक स्यालेरीमा काम गर्छन्, दे आर सो हार्ड वर्किङ कि अब उनीहरू यति एक्सपर्ट भइसक्यो कि टाढाबाट छुर्पी हेरेर कुन ग्रेडको हो भन्ने भइसक्यो कि we might also not use machines. Early days मैले कफीमा रोस्टिङको कुरा गर्दाखेरि मैले यसरी माथि निकालेर ल यो त मिडियम रोस्ट हो भनेको, नो टेक्नोलोजी नथिङ. तपाईलाई कसरी थाहा भयो भनेको I've been doing this for 8 years, that's how I know भन्थ्यो के त्यो मान्छेले. हजुर time brings you a lot of expertise. हजुर, अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यही प्रोक्योरमेन्ट कै हामीले एउटा प्याटर्न्सहरु, आफ्नो कम्पनी स्ट्यान्डर्ड्सहरु र स्पेशली स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्सहरु डिफाइन गर्यौं. The best part के हो भने suppliers are very supportive in terms of quality. So we have the authority to reject pieces that are not as per the company standards. अनि त्यो चाहिँ suppliersहरुले रिटर्न पनि लिन्छन्, and then they're very happy. So पहिला चाहिँ के थियो भने इलामबाट छुर्पी पठाइन्थ्यो, काठमाडौँमा सर्टिङ गरिन्थ्यो, अनि बाँकी छुर्पी चाहिँ फेरि इलाम पठाइन्थ्यो. हामीले चाहिँ के गर्यौं भने we went to Ilam, we established the office there, we trained people over there who we hired so that suppliers can bring their chews or छुर्पी in a facility. त्यही सर्टिङ गरेर किन रिजेक्ट गरियो त, त्यो रिजेक्ट भएको छुर्पी चाहिँ किन रिजेक्ट भयो त, त्यो रिजन सहित हामीले फिर्ता गर्यौं के. अनि त्यो रिजन सहित फिर्ता गर्दा चाहिँ हाम्रो इन्टेन्सन के हो भने नेक्स्ट टाइम तपाईले लिएर आउँदाखेरि अझै कम रिजेक्सन आओस् भन्ने कुरा चाहिँ. सो दिस आर द स्मल चेन्जेस दैट वी मेड when we came into this industry, and that is what helped us grow and sustain in this long term. I think coffee को parallel एउटा म यसमा जोड्छु, जुन चाहिँ रोहितको स्टोरी सुन्दा ठ्याक्कै मलाई त्यो रिलिभ गरिरहेको छु. मैले पहिलो चोटी कफी भुटेको देखेको भनेको हाँडीमा हो, गण्डकी अञ्चलमा एउटा किसानको घरमा. मैले कफी तपाईको उत्पादन भएको मलाई देखाउनु भनेर तपाईसँग के फेसिलिटी छ भन्दा उहाँसँग बरु प्याकेजिङ गर्ने सानो त्यो मेसिनहरु थियो, तर उहाँलाई रोस्टिङको केही अनुभव केही ज्ञान थिएन. तैपनि उहाँले आफै रोस्ट गरेर आफैले त्यहाँ
म्यानुअली काम गरेर त्यसलाई बजारसम्म पुर्याइरहनु भएको थियो. I bought almost 30,000 plus worth of coffee from him, despite knowing that it may not be the best. But over time, say very मैले यो इन्डस्ट्रीमा फेरि massive leaps and bounds पनि देखेको छु. Proper roasting facilitiesहरू बिस्तारै बन्दै गयो. जस्तो अहिले लेटली निमा दाई र हाम्रो एक दुईजना हुनुहुन्छ इन्डस्ट्रीमा जसले चाहिँ क्वालिटी ग्रेडिङको सर्टिफिकेसनै लिएर आउनुभयो र अब नेपालबाट बाहिर जाने कफीलाई चाहिँ क्वालिटी ग्रेडर्स SCLS अथराइज गरेकै मान्छेहरू पनि हुनुहुन्छ विज्ञहरू एक दुईजना. ओभर टाइम नलेज हो रोहितले भने जस्तै उहाँलाई रिटर्न किन आयो हैन. दे अल्सो वान्ट बिजनेस नि एट द एन्ड अफ द डे हैन. दे वान्ट टु ट्र्याक द प्रडक्ट होम. सो एज लङ एज वी कम्युनिकेट द्याट टु देम. जस्तो हामीलाई अघि नै रोहित र मलाई उता रोहित तिवारी भाइलाई र मलाई चाहिँ फुड सेफ्टीको बारेमा सोधिरहनु भएको थियो अर्को वेबिनारमा हैन. अनि मैले त्यसको उत्तर के दिएँ, हेसापको स्ट्यान्डर्ड्स इम्प्लिमेन्ट गर्ने मान्छेसम्म लिएर आयो हामीले यो उसमा. तर हाम्रो वातावरणै त्यस्तो छैन. उसले देखेर गयो कि उसको 100 बुलेट पोइन्ट्स छ चेक अफ गर्नुपर्ने हेसाप सर्टिफिकेसन दिन भने हामी 12-13 वटा भन्दा त क्वालिफाई नै हुँदैन रहेछौँ के. HACCP is one of the world renowned certification and we are like हजुरले भन्छ जस्तै त्यो बुलेटमा हामीले 15 पनि म्याच गर्यौं भने ठुलो कुरा भइरहेछ आजको दिनमा. एक्ज्याक्टली त्यो बिजनेस आइरहेछ र हामीले ट्रेडिसनली फेरि छुर्पी जस्तो प्रडक्ट सोच्दाखेरि म धेरै माथि माथि हिमालतिर नि हिँड्ने मान्छे हो. जब तपाईँले भेडीगोठमा छुर्पी बनाएर देख्नुहुन्छ हैन चौरीगोठमा तब त्यसको यो टेस्टेड प्रडक्ट हो इन सम वेज. किनभने यो 100औं हजारौं वर्षदेखि चलिरहेको कुरा. तिमीले जेङ्गिस खान भनेपछि त हजारै भन्नु पर्यो हैन. 1000 इयर्स नै चलिरहेको प्रडक्ट. इट्स अ टेस्टेड प्रडक्ट इन द्याट रिगार्ड हैन. तर इन्टरनेसनल मार्केटमा मेबी सम सोर्ट अफ सर्टिफिकेसन अस्योरेन्स खोज्छ मान्छेले. होल भन्छ, यो भन्छ, फेयर ट्रेड भन्छ. यो सबै यो चिज चाहिँ हामीले बिस्तारै बिस्तारै इन्डस्ट्रीमा कनेक्ट गराउन सक्यौं भने त्यो प्रडक्टलाई मोर भ्याल्यु एड गर्न सक्छौं हामीले. Definitely, हजुर. Certification is the way to go. Certification is the way to go. त्यसमा चाहिँ त्यो इन्टरनेसनल स्ट्यान्डर्डसँग मिट गर्छ र कम्पिट पनि गर्न सक्छ त्यहाँ गएर. हजुर. अब एग्रिकल्चर बिङ यो अब तपाईको फुड आइटम भएकोले गर्दा अनि स्पेशली अब छुर्पी त इट्स मेड फ्रम मिल्क which contains a lot of bacteria, animal by product भएकोले गर्दाखेरि अनि त्यसमा चाहिँ सर्टिफिकेसनको डिमान्ड चाहिँ एकदमै हाई छ. बट अगेन we were still in process. अब एउटा भनौं न स्पेशली बिस्तारै we were reaching up to that level. एउटा कफीको कन्टेक्समा अर्ग्यानिक सर्टिफिकेसन गराउन कति पर्दो रहेछ भनेर म 8 वर्ष अगाडि अर्ग्यानिक सर्टिफिकेसन नेपालको एक दुईजना दाइहरूसँग भेट्न गएको थिएँ. एग्रिगेट कस्ट केम अप विथ द हैन मान्छेलाई लिएर जाने, त्यहाँ बसाउने, त्यहाँको पानी, किनभने अर्ग्यानिक भनिसकेपछि त्यो प्रडक्टमा जाने हरेक कम्पोनेन्ट टेस्ट गर्नु पर्यो हैन. त्यो सबैको प्रोसेस झन्डै $4,000 को कस्ट निक्ल्यो एनुअली मैले बुझ्दाखेरि. दिस वाज अलमोस्ट I think that would be the minimum cost, $4,000 त. त्यसमा अझै अनसिन र मिसलेनियस कस्ट हो. हरेक किसानसँग त्यो गर्ने क्यापासिटी छैन. तर अहिले हामीले पनि कफी किन्दाखेरि चाहिँ we have shifted to larger suppliers that have the capacity to do these things. तर त्यो इन्डिभिजुअल फार्मर अथवा त्यो किसानबाट त्यो एक्सपेक्ट गर्नु चाहिँ अलिकति जायज छैन अहिले हाम्रो परिवेशमा चाहिँ. हजुर. Let's move forward. त्यसमा चाहिँ त्यो गभर्नमेन्टको चाहिँ इन्टरभेन्सन्स आर रिक्वायर्ड. डेफिनेटली गभर्नमेन्टले पहल गरिदियो भने चाहिँ तिमीहरू उत्पादन गर, म तिमीलाई यो कस्ट कभर गरिदिन्छु. एउटा हामी स्टिमुलसको कुरा गरिरहेछौँ. हाम्रो एग्रिकल्चर प्रडक्ट्सहरूलाई भनौँ न जिल्ला स्तरीय लेभलबाट या तिमीले भने जस्तै पश्चिमाञ्चल मध्यमाञ्चल एउटा हबहरू बनाइदिने हो भने प्रडक्ट स्ट्यान्डर्डाइजेसनमा निकै ठुलो एड हुन सक्थ्यो. क्षितिज, लेट्स टक अबाउट च्यालेन्जेस. म कुरिरहेको थिएँ हजुर हजुरको जर्नीमा अहिलेसम्म चाहिँ कस्तो प्रकारको च्यालेन्जेसहरू फेस गर्नु भएको छ अहिले इन टर्म्स अफ ब्युरोक्रेसी एन्ड लजिस्टिकल? एउटा म यसमा जोड दिन्छु रोहित बिफोर यु स्टार्ट. मैले क्षितिजलाई यो क्वेसन के भनेको थिएँ भने मैले एउटा टाइममा हजुर एउटा टी सर्ट पनि बेचेँ कि मैले एउटा टाइम. मैले चाहिँ अब यसलाई कसरी लिन्छु भने कि हजुर सरी लेट मी फिनिश है त. टी सर्ट बेचेँ हैन. अनि टी सर्टको शिपिङको कस्टहरू एनालाइज गरेर बुझेर चाहिँ मैले वेबसाइटमा चाहिँ सर्टेन अमाउन्ट मैले चार्ज गर्छु. सायद $13 कति राखेको थिएँ मैले शिपिङ कस्ट. मैले चाहिँ त्यही असम्पसनमा चाहिँ पछि कफी पनि मैले एउटा वेबसाइट खोलेँ. त्यहाँबाट मैले लिस्टिङ गरिसकेपछि मेरो क्यालिफोर्नियाबाट नभाडाबाट साथीहरूले कफी खाने साथीहरूले मगाउनु भयो. बट देन व्हेन आई वेन्ट टु सेन्ड इट आई वाज इन फर अ बिग सरप्राइज द्याट त्यो क्याटेगराइजेसनै अलग्गै रहेछ हैन. त्यसको कस्ट कति रहेछ. सो मैले त्यो 30 किलो कफी अघि जुन डिस्क्राइब गरेको थिएँ त्यसमा सायद नाफा ₹1 नि खाइन, उल्टो आफ्नो खल्तीबाट शिपिङ तिरेर अर्डर फुलफिल गरेको छु. सो यो पोइन्ट कस्तो छ टेक्निकलिटीहरू
हैन तिमीलाई अब मलाई यहाँ एफडीआई देखि लिएर अरु चीजको मलाई ब्युरोक्रेसी थाहा छ लाइक अब सामान एक्सपोर्ट गर्दाखेरि कतिको हर्डल छ कतिको गाह्रो छ त्यो अनि ग्लोबल मार्केटमा चाहिँ प्राइसिङ चाहिँ कसरी राख्ने भन्ने एउटा हुन्छ नि तरिका त्यो चाहिँ कसरी एनालाइज गर्नुहुन्छ हजुरले सो यसमा चाहिँ अब भनौँ न अब आई ह्याड माई ओन वेज टु गेट इन्टु दिस इन्डस्ट्री सो हामीले चाहिँ के गर्यौँ यसमा चाहिँ स्पेसली भन्दाखेरि चाहिँ फर्स्ट वी डिड नट एक्सपोर्ट फर द फर्स्ट 6 months or 8 months हामीले चाहिँ इलामबाट छुर्पी ल्याएर एक्सपोर्टर्सहरूलाई दिन थाल्यौँ सो द्याट वाज द स्मार्ट द्याट वी ह्याड गट इन्टु सो त्यसमा चाहिँ what we did was we established office अनि त्यसमा we started supplying it to the other exporters त्यसले गर्दाखेरि what it gave us was the information about how things are being exported, what are the documents required, what is the price setup, and giving your friendly nature, I was able to establish good relationship with other exporters. So it gave us a basic idea of what is the pricing, how are things being done, so where are the development points. And that was one way. अब company चलाउँदाखेरि चाहिँ अब मैले चाहिँ अब एउटा company चलाउनु र स्पेशली एक्सपोर्ट कम्पनी चलाउनुलाई चाहिँ कहाँ रिलेट गर्छु भन्दाखेरि तपाईँ ट्रेकिङ गए जस्तै हो ट्रेकिङ जानु र कम्पनी चलाउनुमा खासै त्यति डिफरेन्स चाहिँ छैन किन भन्दाखेरि तपाईँ माथि जानलाई चाहिँ कहिलेकाहीँ तल जानुपर्छ क्या तपाईँ कहिलेकाहीँ तल गएपछि लाइक टु गो 200 meters of altitude you need to go to 400 and then you need to climb 600 you know so I've taken it that way. There are many times that we had faced the downward slope, but again we knew that the downward slope is going to lead for a upward slope. This match. अनि अब यसको इन्डस्ट्री चाहिँ पहिला चाहिँ अमेरिकामा मात्रै सीमित थियो त्यति चाहिँ अरू कन्ट्रिजहरुमा यसको अवेयरनेस थिएन यो प्रोडक्टको त्यसले गर्दाखेरि चाहिँ इन्डस्ट्री अलि सानो भएकोले गर्दाखेरि एक्सेस टु इन्फर्मेसन वाज रियली इजी इन टर्म्स अफ डकुमेन्टेसन चाहिँ मैले त्यतिखेर के रियलाइज गरेँ भन्दाखेरि चाहिँ एउटा गभर्नमेन्ट अफिसको इन्फर्मेसन सेन्टर लेट्स से यो प्रोडक्टको हाम्रो प्रोडक्टको रिलेटेड गभर्नमेन्ट एजेन्सीज एनिमल हस्बेन्ड्री को डिपार्टमेन्ट अफ एनिमल लाइफस्टक and agriculture. So at times even these guys were lack of information in terms of documentation, whereas a courier company or a logistic company had the 100% information about the documentation. Okay? So sometimes you would need to think outside the box or भन्छ नि त्यो अलिकति लाइनबाट बाहिर गएर सोच्नु पर्यो. So एक्सपोर्ट रिलेटेड कुनै पनि प्रोडक्टको डकुमेन्टेसन बुझ्ने हो भने चाहिँ गभर्नमेन्ट अफिस जाने हैन रहेछ क्या कार्गो कम्पनीमा जानु पर्ने हो किनकि एट द एन्ड अफ द डे उनीहरूले एक्सपोर्ट गरिरहेको छ नि त उनीहरूलाई थाहा छ सबै डकुमेन्टेसनहरु के चाहिन्छ कुन कुन डिपार्टमेन्टबाट त्यो डकुमेन्टेसन दिन सकिन्छ एट टु द कस्ट डजन्ट दिस पर्टिकुलर थिङ दैट यु सेड तिमीले आफै पठाउन सक्ने क्यापेसिटी राख्छौ र आजको दिनमा त तिमीले अब जस्तो म यो परिकल्पना गर्छु तिम्रो पेन मैले बुझिरहेको छु के अहिले आई वर्क विथ अ eBay store at one point every day 3 o'clock the postman would show up in my doorstep I didn't even have to get out of my house to ship my products अब मैले त्यो देखेर आएको कारणले चाहिँ यहाँको त्यो परिस्थिति चाहिँ अब तिमीले भने जस्तै थर्ड पार्टीलाई युज गर्नुपर्ने यसले कस्ट एड गर्दैन तिम्रो प्रफिट मार्जिनमा हिट अप गरिरा होला हजुर यसमा के छ भने हाम्रो यो थर्ड पार्टीलाई युज गर्नु चाहिँ सबसे बेस्ट किन हो भने दे विल गेट इट स्मुथली अब लजिस्टिकै टपिकमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ rather than from Nepal to abroad, the main logistic problem is from local transportation. Okay, हजुरको हाम्रो प्रोडक्ट चाहिँ इलामबाट काठमाडौँ आउनलाई जति गाह्रो हुन्छ त्यो that is the major issue here because इलामबाट काठमाडौँ there is no direct transport company or a logistic company. So त्यसले गर्दाखेरि काठमाडौँबाट बेटा मोड जानु पर्यो बेटा मोडमा स्टे गर्नु पर्यो बेटा मोडबाट त्यसपछि फेरि काठमाडौँ कनेक्ट गर्नु पर्यो जबकि the number of days and the hassle that it took for the local transportation, it was way above the international logistics. So what I felt was logistical challenge internationally छैन. In fact, exporters are doing the third party courier companies they are very helpful and they are very knowledgeable. They are well equipped. त्यसले गर्दाखेरि चाहिँ in terms of logistics, it is more required to work on our local side. हाम्रो चाहिँ यो geographical challenge is the biggest hurdle. हैन अब यो एउटा हिमालयन टेरेन पनि भएकोले गर्दाखेरि चाहिँ तपाईको इन्टरनल कन्ट्री लजिस्टिक्स नै यति इम्प्रुभ गर्न बाँकी छ सो दैट इज वन अफ आवर बिगेस्ट च्यालेन्ज के इन्टरनल कन्ट्री लजिस्टिक्स किनभने नाउ द मनसुन्स आर अप्रोचिङ अब मनसुन अप्रोच हुने बित्तिकै अब तपाईको सामान भिज्नेदेखि लिएर बिग्रिनेदेखि लिएर त्यो पनि नेपालमै के बरु नेपालदेखि हाम्रो युएस
एक्सपोर्ट हुँदाखेरि चाहिँ सामानहरू इज अलवेज सेफ बिकज द फेसिलिटिज आर इन्टरनेसनल स्ट्यान्डर्ड्स, द प्रोसिजर्स आर टेकन केयर. अब तपाईँको फास्ट फरवर्डिङ हुन्छ, सिस्टममा फरवर्डिङ हुन्छ. तर इन्टरनल कन्ट्रीमै हाम्रो लजिस्टिक्स एकदमै पुवर छ क्या. वेयर हाउसिङ सिस्टम्सहरू छैन, राम्रो ट्रान्सपोर्ट फेसिलिटिजहरू, त्यो गाडीहरू त्यति राम्रो छैन, हाम्रो प्याकेजिङहरू अलिक विक छ. सो logistics is a section that is yet to be developed vastly. It is. And in terms of documentation and legal hassles ko kura chai? So the thing is, once you understand the documentation, it is only one time hassle के documentation बुझ्नलाई चाहिँ हैन. तपाईको अब भनौं न छुर्पीलाई एक्सपोर्ट गर्नलाई इम्पोर्टिङ कन्ट्रीले के माग्छ. 90% डकुमेन्ट सबै कन्ट्रीको एउटै हुन्छ, तर few countries have special requirements. Okay, so once you get the documentation list कुनै पनि एउटा प्रोडक्टको लागि, so all round the business तपाईले त्यही फलो गर्नु हुन्छ. अनि त्यो जुन डकुमेन्ट्सहरू चाहिन्छ, there are specific departments of Nepal government that will give you those certificates or documents based on their requirements. अनि once you keep taking that document, you build a relation, you build a system, there is a professionalized गर्न मिल्ने इन्भाइरोमेन्ट पनि छ त्यसलाई. अब हाम्रो टिम मेम्बर्सहरू आफै गएर त्यो कसरी गर्ने भन्ने कुरा एउटा वान आफ्टर अनदर गरिरहेपछि त्यो एक्सपिरियन्स भइसकेपछि त्यति हासल चाहिँ छैन. एउटा स्ट्यान्डर्ड प्रोसिजर छ. It is best outsourced भन्छु तिमी यो कुरा. There are experts in this field and they are already doing an efficient job. Then आफ्नो operations-मा यो एउटा ल्याग किन गरिरहने, आफै लागि परेर. There is an option to outsource to companies that are already doing it. होइन, sorry, I think I did not complete it. So documentation, जस्तो अब एक्जाम्पल छुर्पी जस्तो एक्जाम्पल, अब कफी नै एक्सपोर्ट गर्नु पर्यो, कफीलाई मैले अमेरिकामा एक्सपोर्ट गर्नु पर्यो नि, अमेरिकाले चाहिँ डिपार्टमेन्ट अफ फरेस्ट्रीको डकुमेन्ट, तपाईको मेड इन नेपाल ओरिजिन सर्टिफिकेट गरेर इनभोइस, प्याकेजिङ लिस्ट, 4-5 वटा डकुमेन्ट माग्न सक्छ. सो अल दिज डकुमेन्ट्स आर नट भेरी मच अफ अ ह्यासल के. एउटा फर्स्ट स्टेजमा चाहिँ ह्यासल हुन्छ, तर तपाईँले एकचोटि सिकिसक्नु भएपछि त्यो डकुमेन्ट कसरी प्रोड्युस गर्ने भनेर सिकिसक्नु भएपछि यु क्यान हायर समवन फर इन योर इन हाउस टिम. तपाईँले चाहिँ उहाँलाई चाहिँ एउटा बेसिकली यसरी चाहिँ तपाईँले डकुमेन्ट बनाउने भनेर सिकाइसकेपछि इट इज अ भेरी सिस्टमेटिक प्रोसिजर अनि त्यो अटोमेटिकली आफै त्यसमा प्रोफेसनलाइज तरिकामा गइरहन्छ. सो ह्यासल चाहिँ इनिसियली ह्यासल हुन्छ, तर लङ रनमा चाहिँ हुँदैन. Right. Regarding about the money, like when it comes to like receiving payments or यही चिजलाई सामान पठाउने र ल्याउनेको एउटा कन्टेक्स्ट हो. अर्को पेमेन्टमा के छ, लाइक व्हाट हैज बीन योर एक्सपिरियन्स? बिकज मैले एकचोटि एउटा सर्भिस लिएको थिएँ केही वर्ष अगाडि, जुनको चाहिँ लेट्स से मैले पैसा मगाउनु पर्यो भने त्यति ह्यासल नहोला, पेमेन्ट लिन त्यति ह्यासल नहोला, पठाउनलाई मलाई साह्रो गाह्रो भयो. लेट्स से समबडी इज इम्पोर्टिङ समथिङ. व्हाट इज योर एक्सपिरियन्स बीन विथ एनआरबी को रेगुलेसन्सहरू, ब्याङ्किङ यो इन्डस्ट्रीमा फाइनान्शियल जुन ट्रान्ज्याक्सन गर्नलाई इज कति छ, यसलाई न्यारो डाउन गर्दा? In terms of banking, import or export, दुईटैमा चाहिँ banking has been really strong. अब talking about the exports, यसमा चाहिँ there are few banks like Nepal Investment Bank who specialize in exports. अब Nepal Investment Bank को especially Tamil branch. So branch to branch पनि फरक पर्छ because of the experience. Since a lot of companies of exporting companies reside in Tamil and the cargo companies also are in Tamil. Tamilको branches are more specialized in terms of receiving export payments. र त्यो फरेक्सहरू सबै चाहिँ एकदम स्पिडमा गर्ने र कम टाइम लाग्मा गर्ने छ. त्यति धेरै गभर्नमेन्ट ह्यासल्सहरू चाहिँ छैन र त्यति धेरै रेगुलेसन्सहरू पनि छैन एक्सपोर्टको लागि चाहिँ पैसा रिसिभ गर्दाखेरि. तर एक्सपोर्टमा चाहिँ के हुन्छ भने तपाईँले पैसा रिसिभ गरिसकेपछि 2 वर्षभित्रमा तपाईँले त्यसको बराबरको सामान चाहिँ पठाउनु पर्छ, अथवा त्यसमा तपाईँलाई चाहिँ मनी लन्ड्रिङमा चाहिँ इस्युजहरू आउँछ, किनभने 2 वर्षसम्म पनि आएको पैसा बराबरको सामान गएन भनेर चाहिँ त्यसमा इस्युजहरू आउँछ. सो द्याट इज अन द एक्सपोर्ट पार्ट. इम्पोर्ट पार्टमा चाहिँ के छ भने देयर इज अ लट अफ गभर्नमेन्ट रेगुलेसन्स, तर चाहिँ इम्पोर्ट ड्रिभन कन्ट्री भएकोले गर्दाखेरि चाहिँ सबै ब्याङ्कहरू यति त्यसमा चाहिँ एक्सपोर्ट भइसक्यो कि अब चाहिँ तपाईँले इम्पोर्ट गर्नलाई पैसा पठाउनलाई चाहिँ के गाह्रो छैन, बिकज दे हेभ बिन डुइङ इट ओभर एन्ड ओभर एन्ड ओभर एन्ड ओभर अगेन होइन. सो अल यु निड इज अ इन्भोइस एन्ड तपाईँको एउटा यो लाइसेन्स छ जुन चाहिँ तपाईँको इम्पोर्ट एक्सपोर्ट एक्जिम कोड भन्छौँ, एक्सपोर्ट इम्पोर्ट लाइसेन्स. तपाईँको त्यो एक्जिम कोड इज अ 1 विन्डो डेटा
फर यो गभर्मेन्ट. सो तपाईँले त्यो एक्जिम कोड हानिसकेपछि चाहिँ तपाईँको गभर्मेन्टले चाहिँ सबै डेटाहरू चाहिँ अहिले टेक्नोलोजी इनेबल गरिदिएको छ. एक्जिम कोड पाउनको लागि चाहिँ तपाईँले एक्सपोर्टको लागि चाहिँ अल यु निड इज अ ब्याङ्क अकाउन्ट, बट फर इम्पोर्ट यु निड त्यो ब्याङ्क ग्यारेन्टी पनि राख्नु पर्ने छ क्या. सो 3 लाख रुपियाँ बराबरको ब्याङ्क ग्यारेन्टी पनि राख्नु पर्यो. एक्चुअली तपाईँले एक्जिम कोड लिइसकेपछि पैसा पाउने र पठाउनमा चाहिँ त्यो एक्जिम कोडले गर्दाखेरि चाहिँ एकदमै सजिलो हुने गरेको छ. यो गुड्समा भयो. मेरो रिलेसन चाहिँ मैले तिमीलाई ठ्याक्क त्यो दिएको एक्जाम्पल चाहिँ वाज सर्भिस. मैले एससीए को सर्टिफिकेसनको लागि ट्रेनर्सहरू बोलाएको थिएँ यहाँ. उहाँले मलाई पठाउनु भएको इन्भोइस पे गर्छु भनेर मेरो लोकल ब्रान्चमा जाँदाखेरि यस्तो त कहिले नि गरेको छैन सर. द्याट्स द एन्सर आई गट के. मैले त्यो कारण भने कि तिमीले भने जस्तै पैसा पठाउनलाई चाहिँ इट माइट बी इजी, रिसिभ गर्न गाह्रो होला, अथवा गुड्स होइन यो सर्भिस हो भन्दाखेरि दे डिडन्ट नो हाउ टु डु दिस. यो इन्भोइस कसरी हो त, अब यसले के लिएर आएर दिएको त, मैले ट्रेनिङ दिएको हो, 1 हप्ताको ट्रेनिङ दिएर गएको छ भनेको. एकदम मलाई 1 हप्ता लागेको थियो त्यो ब्याङ्कबाट त्यो प्रोसेस गर्न. यो सर्भिसमा चाहिँ एकदमै धेरै गाह्रो छ. मैले चाहिँ यसलाई कसरी यसलाई एक्सपिरियन्स गर्न पाएँ भन्दाखेरि मैले चाहिँ भलिन्टियर गर्दाखेरि चाहिँ इभेन्ट कम्पनीहरूमा भलिन्टियर गर्दाखेरि चाहिँ हजुरको जब आर्टिस्टहरू बाहिरबाट आउँदाखेरि चाहिँ वेन दे निड टु पे एडभान्स मनी फर द आर्टिस्ट, अब त्यस्तो कुनै कुराहरू अथवा स्पेसल ट्रेनिङको लागि चाहिँ कोही आइरहनु भएको छ उहाँलाई पैसा पठाउनु परेमा त्यतिखेर चाहिँ एकदमै गाह्रो हुन्छ. बिकज एउटा त हाम्रो देशबाट पैसा बाहिर लिएर जाने नियमै छैन. एकदम हजुर फरेन इन्भेस्टमेन्ट्सहरू हामी एज अ नेपाली कम्पनीले गर्नु मिल्दैन. अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब गुड्सहरू नमगाउँदाखेरि चाहिँ देयर आर भेरियस इस्युज कि. जस्तो मेरो एउटा साथी छ, उसले चाहिँ आइटीमा काम गर्छ, सफ्टवेयर्सहरू बेच्छ. अब उसले सफ्टवेयर किन्नु पर्दाखेरि चाहिँ यस्तो गाह्रो हुन्छ उसलाई, किनकि अब सफ्टवेयर इज नट अ भेरी कस्टमेबल प्रोडक्ट. त्यो कस्टम्स लगाएर त्यो कस्टम्सबाटै छिराउने प्रोडक्ट होइन. त्यो त अब इन्टरनेट टु इन्टरनेट ट्रान्सफर हुन्छ, तर पैसा त ब्याङ्कबाट जानु पर्यो. अब त्यो एक्सप्लेन कसरी गर्ने त त्यसलाई होइन. हजुर देयर आर लट अफ च्यालेन्जेस. बट मान्छेहरूले इन्टेलेक्चुअल प्रपर्टिजहरू क्रिएट गर्दै जान्छ. म यो एनआरको कुराहरूमा म निकै बोलिरहेको पनि हुन्छु. मैले यही भन्छु यही जुम सफ्टवेयर जुन हामीले अहिले युज गरिरहेको छौँ यही गर्न नि हामीले आफै सबैले मिलेर जुगाड लगाएर नै गरिरहेको हो नि त. वाइ क्यान्ट बी 1500 रुपिस 1800 रुपिस समथिङ, वाइ क्यान्ट आई बाई इट फ्रम माई डेबिट कार्ड होइन, आई क्यान अफोर्ड इट भने. अब मेरो बाबुको लागि मैले एक दुईवटा त्यो लर्निङ एपहरू किन्नलाई अब आस्क समबडी टु लोड प्रिपेड अकाउन्टको कार्ड, अनि त्यो कार्डको पनि मसँग फिजिकल एक्सेस छैन, मसँग फोटो मात्रै छ. आई थिङ्क यो चिज चाहिँ अबको दिनमा सजिलो खुकुलो हुने हो भने तिमीले भने जस्तो इन्डिभिजुअल लेभलमा खालि हामी प्रडक्ट्स गुड्समा मात्रै होइन, सर्भिसेस हुन सक्ला, कोही फ्रिल्यान्सर हुन सक्ला होइन, कसैले सफ्टवेयर डेभलप गर्ला, बेच्न सक्छ ग्लोबल मार्केटमा. यो खुल्नु चाहिँ जरुरी छ. मैले त्यो मनी फ्याक्टर लिएर आउनुको कारण चाहिँ यो थियो. हजुर हजुर. अब स्पेसली कुनै पनि गिभन सर्भिसलाई चाहिँ मान्छेहरूले मिसयुटिलाइज गर्ने पनि गरिएको भएकोले गर्दाखेरि चाहिँ वाट आई फिल इज यो स्टेबल गभर्मेन्ट नआएसम्म चाहिँ यो सर्भिस सेक्टरको इम्पोर्टलाई चाहिँ त्यति मान्यता नदिएको हो, किनकि मिसयुज हुने चान्सेस एकदम हाई थियो होइन. हजुर हजुर. पोस्ट 2017 इलेक्सन स्टेबल गभर्मेन्ट आइसकेपछि चाहिँ आई सी देम काइन्ड अफ यु नो मेकिङ स्ट्राटेजिज बेस्ड अन द सर्भिस इम्पोर्ट्स पनि. अब तपाईँको पहिला नत्र स्याट एक्जाम्सहरूको लागि त हामीले पैसा ब्याङ्कको थ्रु पठाइ नै रहेको. इट इज अ भेरी रेकग्नाइज्ड पेमेन्ट. अब चाहिँ गभर्मेन्ट हेज स्टार्टेड रेकग्नाइजिङ अदर सर्भिस द्याट वी निड टु इम्पोर्ट एज वेल. होपफुली डाउन द लाइन बिस्तारै यिनीहरूले गर्छन्. अहिले चाहिँ म यहाँ फ्यु नम्बर्सहरू हेर्दैछु है. हामीले 2017 को डेटा हेर्दाखेरि चाहिँ 818.7 मिलियनको एक्सपोर्ट गरेको छौँ रे, त्यति वर्थको है. अनि इम्पोर्ट गर्दाखेरि चाहिँ 10 बिलियन वर्थको इम्पोर्ट गरेको छौँ भनेपछि यो ग्याप अनि रेसियो त एकदम भास्ट छ नि त, एकदम ठुलो छ नि त. अनि व्हाट डु थिंक टपिक मैले उठाउनको पछाडी चाहिँ यही नै छ कि आई वान्टेड टु कल रोहित एन्ड लेट्स एड्रेस. रोहितलाई मैले भेटेको पनि थिएँ, हामीले शिक्षितसँग पडकास्ट गर्दाखेरि हामी एकछिन गफ पनि गरेका थियौँ र उसले जुन प्यासनेटली मलाई यो कुरा भनेको थियो त्यो मैले बिर्सेको थिइनँ कि दाइ म ट्रेड डेफिसिट देखेर पनि केही गरौँ भनेर छिरेको यो इन्डस्ट्रीमा भन्ने हिसाबले तिमीले मसँग सेयर गरेको थियो. म अहिले धेरै एन्टरप्रेन्योर्सहरूलाई सरसल्लाह दिने यो काम गर्दाखेरि चाहिँ के गरौँ दाइ भन्नेलाई चाहिँ म यही भन्छु, हेर न यो डाटालाई हेर, यो स्ट्याटिस्टिक्सलाई हेर र कसरी चेन्ज गर्न सकिन्छ, कसरी यसमा केही इम्प्याक्ट गर्न सकिन्छ, त्यसकै अराउन्ड केही बिजनेसेस बिल्ड गर्न सकिन्छ. सो रोहितलाई मेरो साइडबाट चाहिँ यसलाई एड अन भाइले दिएको स्ट्याटिस्टिक्समा कुरामा एड अन चाहिँ लाइक वाट अल एक्स्ट्रा थिङ्स द्याट यु सी द्याट क्यान बी डन इन दिस इन्डस्ट्री लुकिङ एट दिस ट्रेड डेफिसिट होइन. कति कुरा उत्पादन हुन्थ्यो होला नेपालमा, अहिले हामी इम्पोर्ट गरिरहेको होलाौँ. म एज अ ओनर र अपरेटर
मैले धेरै हेर्ने डाटामा चाहिँ हाम्रो सामानको के आइरहेछ हेर्दाखेरि चाहिँ झन्डै हिजो पनि भनेको थिएँ 80% सामान इम्पोर्टेड छ खाद्यान्नमै हैन। चाहिँ ट्याड लाग्छ मलाई। जस्तो मह एउटा एक्जाम्पल दिएँ मैले हैन। अब मह यहाँ पाउँदैन भन्ने जस्तो मलाई फिलिङ आउँथ्यो कि जब मैले महको बिल हेर्थेँ हैन। जस्तो हनी हट लेमनमा मह जान्थ्यो, महको एकदम कन्जम्सन पनि हुन्थ्यो स्पेसली विन्टरमा। त्यतिखेर हेर्दाखेरि लोकल महको सप्लाई चेन छैन भन्ने, कन्सिस्टेन्सी प्रडक्टमा छैन भन्ने, अनि लास्टमा कम्पेल के हुन्छ हामी जुन कम्पनीले हामीलाई स्ट्यान्डर्ड दिन सक्छ, एउटा कन्सिस्टेन्सी दिन सक्छ, त्यही इम्पोर्टरबाट हामीले लिइरहेको थियो डाइरेक्टली। सो यस्तै अरू के होला नि भन्ने रोहितलाई एउटा क्वेसन कि त्यो ग्यापलाई कम नेपालमा अरू प्रडक्ट्सहरू अरू एभेन्युजहरू। अनि यो पनि अनि अर्को मलाई रिजनिङमा पनि जान मन छ, यो ग्याप हुनुको रिजन चाहिँ के हो? किनकि सिस्टम नै एकदमै त्यस्तै च्यालेन्जिङ भएर हो कि यो इन्डिभिजुअल लेभलमा पनि फरक पर्छ, किनकि त्यो एउटा मोटिभेसन र त्यो एस्पिरेसन चाहिँ नभएर हो। ओके, सो अब यो सो देयर आर मल्टिपल क्वेसन्स। सो म चाहिँ एउटा आफ्नै तरिकाले सबै क्वेसनलाई चाहिँ एड्रेस गर्छु हैन। अब पहिलो कुरा चाहिँ ट्रेड डेफिसिट नै भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरको ट्रेड डेफिसिट इज अ टर्म व्हेन ट्रेड ब्यालेन्समा चाहिँ हाम्रो कन्ट्रीबाट चाहिँ बाहिर गएको प्रोडक्टको भ्याल्यु भन्दा इम्पोर्ट गरेको प्रोडक्टको भ्याल्यु चाहिँ बढी हुन जान्छ। सो व्हेन वी इम्पोर्ट मोर and export less, the trade deficit happens. There are many countries around the world who have trade deficit, and there are many countries who have trade surplus. जसले चाहिँ export बढी गर्छन् र import कम गर्छन्। 1980s मा नेपाल used to be one of the countries जो चाहिँ trade surplus मा पर्ने गर्थ्यो। त्यतिखेर चाहिँ हामी हाम्रो आफ्नो देशकै सामानबाट नै भरि भर्नथ्यौँ, and then we had very few things that we had to import, mainly oils, minerals, vehicles, salt, and these kind of stuff. But later, slowly from 90s, especially from the 90s, the trade deficit started happening in our country. From the 90s till the date, the reason of the trade deficit increasing is the major factor that I realize over here is the political turmoil. कुनै पनि देशको गभर्नेन्स जबसम्म राम्रो हुँदैन अथवा स्टेबल हुँदैन तबसम्म म्यानुफ्याक्चरिङ बढ्दैन। अब तपाईँले लोकल प्रड्युस गरे पनि अथवा तपाईँले एक्सपोर्ट गरे पनि तपाईँले म्यानुफ्याक्चर त गर्नु पर्यो। यु विल ह्याभ टु प्रोसेस इट, यु विल ह्याभ टु म्यानुफ्याक्चर इट। सो स्टार्टिङ फ्रम द 1990s टु 2017 स्पेसली जुन एउटा चेन्ज अफ गभर्मेन्ट आइरहेको छ, जस्तो 1990s मा पञ्चायतलाई थालेर तपाईँको डेमोक्रेसी आयो, त्यसपछि अगेन द monarchy system was affected, then we came to federal republic system. So the changes in the political system has been so inconsistent that the manufacturing industries have never been able to get a sound environment to manufacture. जस्तो अब हाम्रो इन्डस्ट्रिजहरु पहिला त नभएको त हैन, इन्डस्ट्रिजहरु थियो, धेरै धेरै क्याश क्रप्सहरु थियो अब from all the industries, but the inconsistent labor laws, when an investor is not safe to invest, they will not invest huge amounts. So this major political turmoil has forced the trade deficit gap to increase. अब 2019 को फिगर हेर्ने हो भने त 1:13 को रेशियो छ। यदि हामीले 1 रुपैयाँ बराबरको एक्सपोर्ट गरेका छौं भने हामीले 13 रुपैयाँ बराबरको इम्पोर्ट गरेका छौं। अब यो 12 रुपैयाँको जुन ग्याप छ, जुन यो 12 टाइम्स ग्याप छ, यो कहाँबाट फिल इन भइराछ भन्दाखेरि चाहिँ थ्यांक यू टु आवर रेमिटेन्स which our brothers from the rural community go abroad and they send us money. If we were not to receive that money, we were not to get that foreign exchange to buy stuff that we need. मैले अहिले युज गरिरहेको डेल ल्यापटप किन्ने हाम्रो देशसँग त्यो डलर हुँदैन थियो हुन्छ नि। सो special thanks to the tourism industry. So these are the 2-3 industries that has kept us alive. But now it's time for us to also support this industry and stop being dependent on tourism, stop being dependent on remittance. So the thing is, यसमा चाहिँ अब तपाईको हाम्रो जुन एग्रीकल्चर को एउटा भ्यू पोइन्ट छ हेर्ने हो भने चाहिँ 62% of the Nepali population are involved in agriculture. तर GDP contribution चाहिँ it is only somewhere around 25 to 30%. अब यो 27%. हजुर 27% on an average. अब यसको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले कमर्शियल फार्मिङ गरिरहेको छैनौं के, हामीले चाहिँ एकदमै स्लो और मिडियम स्केल फार्मिङ मात्रै गरिरहेको छौं। अब
जुन यो स्टेबिलिटी इन पोलिटिक्स एउटा किसिमको जुन स्टेबिलिटी इन गभर्नेन्स भनौँ न 2017 को इलेक्सनले एटलिस्ट आई वुडन्ट से कि खतरा गभर्मेन्ट दियो नदियो द्याट्स अ सेपरेट केस, आइ एम नट अ पर्सन हु इज टु जज द्याट, तर एटलिस्ट स्टेबल गभर्मेन्ट छ, एउटा लोकल बडिज छ, अनि एउटा लोकल ऊ भएको एउटा इन्भाइरोमेन्ट भएकोले गर्दाखेरि चाहिँ अब इट इज टाइम फर आवर जेनेरेसन to get into manufacturing, get into processing, and then sell it to people in Nepal and export the surplus. Okay? अब हाम्रो dadको generationले चाहिँ त्यो environment पाएनन् के, it is not their fault, it is not the government fault. हामीलाई चाहिए थियो federal republic, we got it. Okay, there's an opportunity cost to get something. The opportunity cost was trade deficit. But now in just त्यो अब गभर्मेन्टले यो गरेन, गभर्मेन्टले त्यो गरेन, we know. So step one is to be unsatisfied. हामी unsatisfied छौँ, that is step one. It is a good thing, you know. So the step two is recognizing the problem first is where you need to start from. Where you need to start from. So back in 2015 when the economic trade embargo happened, that time my problem was trade deficit. Okay? When I studied the documents, I was like $9.2 billion of trade deficit. We are sending $9.2 billion every year out of our country. Why is that happening? So then like to give some examples, like rice used to be one of the exports from Nepal. So last decade ma herne ho bhane, okay, let's just see last year 2018-19 ko data herdakheri chahi we have imported $250 million worth of rice itself. Tapaiko हैन. So अब यो राइस किन यत्रो लेभलमा इम्पोर्ट भइरहेछ भन्दाखेरि चाहिँ अब यसलाई डाइसेक्ट गर्दाखेरि चाहिँ फर्स्टली तपाईको जुन म्यानुफ्याक्चरिङ युनिट अथवा प्रोसेसिङ युनिटहरू थियो, प्रोसेसिङ फेसिलिटीहरू थियो, त्यो चाहिँ अघि हामीले भने जस्तै इन्स्टेबल गभर्मेन्टले गरेर धेरै बन्द भएर जुन लेभलमा डिमान्ड बढ्यो त्यो लेभलमा प्रोसेसिङ प्रोडक्सन युनिट्सहरू खुलेन. फर्स्ट मेन रिजन. सेकेन्ड एन्ड हेभी रिजन इज एडभर्टाइजिङ. के सो इन्टरनेसनल कम्पनीज, मल्टिनेसनल कम्पनीज हेभ बिन स्पेन्डिङ भेरी हाइली अन एडभर्टाइजिङ. र हाम्रो चाहिँ एउटा चाहिँ कस्तो छ भने एउटा बेसिक थट चाहिँ जुन हामीलाई चाहिँ एडभर्टाइजिङमा मन पर्यो त्यही प्रोडक्ट हामी किन्ने गर्छौँ. र वी फिल द्याट नेपाली प्रोडक्ट्स आर सब स्ट्यान्डर्ड. yes, they are substandard to a level, but not all the products are substandard. So in terms of decreasing the trade deficit, हामीले चाहिँ अब हाम्रो लोकल प्रोडक्ट्सहरूलाई चाहिँ पहिला त्यो लेभलमा क्वालिटीमा पनि पुर्याउनु पर्यो, त्यो एडभर्टाइजिङको माहौल क्रिएट गर्नु पर्यो. बिकज आवर जेनेरेसन इज वेल एडुकेटेड, वी नो द बेनिफिट्स अफ सोसियल मिडिया, वी नो द बेनिफिट्स अफ अदर एडभर्टाइजिङ क्याम्पेन्स. सो you know, all these resources can be used to get the trade deficit a bit minimalized. And commercial farming is the way to see forward to. जस्तो अब आशिष दाइले अघि मेन्सन गर्नुभयो जस्तै 80% हाम्रो खाद्यान्न इम्पोर्ट भइरहेको छ भने अब हाउ क्यान वी कल आवरसेल्फ अ एग्रिकल्चरल कन्ट्री? द्याट्स नट एन एग्रिकल्चरल कन्ट्री. सो कमर्सियल फार्मिङ इज a main direction that we need to move towards, and not only farming but all the other stages of that value chain. Just the farming पछि तपाईको storage पछि transportation पछि packaging पछि advertising, यो सबै कुरालाई चाहिँ अहिले चाहिँ अब एकदमै राम्रोसँग महत्त्वपूर्ण तरिकाले चाहिँ हेर्न बहुत एकदमै जरुरी भएको छ के अहिले करेन्टली. अब भाइले इम्बार्गोको कुरा गरेको थियो त्यतिखेर पनि एउटा वेकअप कल तिमीलाई भयो. अहिले यो अपर्च्युनिटी पनि हो, जसरी हामीले यो कुरा गर्यौं कि कति कुरा चाहिँ हामीले बाहिरबाट ल्याएको सामान युज गरिरहेछौँ र त्यसको अल्टरनेटिभ नेपाली मार्केटमा छ कि छैन. जस्तो मैले साबुनहरू हेरेँ हैन, म आफ्नो घरकै वरिपरि हेरिरहेको छु कि लाइक के चिजहरू चाहिँ हामीले स्पेन्ड गरिरहेछ, पैसा कहाँ गरिरहेछ, र त्यसको अल्टरनेटिभ. भाइले एकदम राम्रो पोइन्ट भने के हो भने हाम्रो नेपाली सामान चाहिँ छैन. अब अहिले सब स्ट्यान्डर्ड होला तर विदाउट कस्टमर फिडब्याक कसरी त्यो प्रोडक्ट इम्प्रुभ हुन्छ? जस्तो हामी क्षितिज म र बिदानै स्टुडियोमा बसेको बेलामा दुईजना भाइ बहिनी आउनुभयो स्याम्पू र त्यो बेच्न. याद छ क्षितिज? किने अब त्यसको प्याकेजिङमा कति एरर्स छ, के छ अब हैन. बट आई गेभ देम अ चान्स के कसैले त उत्पादन गरिरहेछ त्यो चिज हैन. म स्याम्पू किन्नु नै छ यसै पनि, मेरो घरमा कन्ज्युम हुन्छ त्यो प्रडक्ट. सो आई सेड ओके आई विल गिभ इट अ शट, ट्राई गर्छु. एउटा निमको साबुन र के अर्को एउटा प्रडक्ट दिएको थियो, मैले चलाएँ. प्रडक्ट सब स्ट्यान्डर्ड छैन तर त्यसमा डेफिनेटली इम्प्रुभ गर्ने ठाउँ छ हैन. त्यसको प्याकेजिङ राम्रो छैन, इन्टरनेसनल स्ट्यान्डर्ड मिट नहोला हैन. देयर इज सो मच रुम फर इम्प्रुभमेन्ट. बट एज कन्ज्युमर्स हामी पनि
भनेपछि यो कुराको एउटा निष्कर्ष के निकाल्छु म भने चेतना पनि बढ्नु पर्यो हाम्रो हैन एउटा घरमा हामीले उत्पादन यही वरिपरि उत्पादन भएको चिज पहिला कन्ज्युम गरौँ न पहिला बाहिरबाट ल्याउनु भन्दा सो त्यस्तो आउटलेटहरु खुल्नु पर्यो र लोकल बिजनेसेसले पनि त्यसलाई भाइले भने जस्तो एडभर्टाइजमेन्ट मार्केटिङ प्रमोसन दिन सक्नु पर्यो हामीले एउटा सानो रोल कफीमा त्यो डेफिनेटली गर्यौं जुन चाहिँ डेफिनेटली कफीमा हजुरको कन्ट्रिब्युसन एकदमै राम्रो भइरहेको छ हैन राम्रो कफी उत्पादन हुन्छ नेपाली कफी नै हो र अब भाइले भने जस्तै कमर्सियल फार्मिङको कुरामा पनि म एउटा सानो टिप्पणी गर्छु जुन चाहिँ अब मैले देखेको मेजोरिटी कफी ग्रोवर्स आर लाइक इन्डिपेन्डेन्ट फार्मर्स के 100 बोट 150 बोट 200 धेरै 50 देखि 200 बोट भएका होलान् अब कमर्सियली अब इन्टरनेशनल मार्केटले खोज्ने एउटा सिंगल सोर्स कफी भन्छ त्यस्तो वातावरणै छैन यहाँ खोज्दाखेरि हातमा गर्ने दुई तीनवटा कम्पनी होला हजुर अहिले नयाँ इन्भेस्टमेन्टहरु चाहिँ सुनेको छु मैले तर अब त्यो क्रिएट चाहिँ हुँदैछ भाइले अब पोलिटिकल स्टेबिलिटीको नि कुरा गर्यो बुवाको नि कुरा गर्यो फर्स्ट जेनेरेसन वी हेभ दैट रिलेसन हैन हाम्रो बुवा फेल हुनुको कारण त्यो हो बिजुली बत्ती थिएन बनाएको म्यानुफ्याक्चरिङ युनिटहरु सबै मेरै आँखा अगाडि बन्द भएको छ 100 150 जना 200 जना जसले चाहिँ जब गरिरहेको थियो सबै हाम्रो रुरल कम्युनिटीको भाइ बहिनीहरु थियो मेरो बुवाको फ्याक्ट्रीमा काम गर्ने प्लास्टिक प्रोडक्सन गर्नुहुन्थ्यो क्यालकाटा दिल्लीसम्म पुग्थ्यो नेपाली सामान तर के भयो त त्यो भाइले एक्ज्याक्टली पिन पोइन्ट गरेर ठाउँ त्यही हो कि 20 वर्ष वातावरणै पाएन त्यस्तो वातावरणै पाएन नि हजुर सो अब नेपाल यस्तो कन्ट्री हो जहाँ चाहिँ तपाईको जे पनि फल्छ भन्छ नि इन टर्म्स अफ फर्टिलिटी वी हेभ अ लट अफ पोटेन्शियल हैन तर अब हाम्रो जेनेरेसनमा चाहिँ त्यो एउटा रेस्पोन्सिबिलिटी छ कि वी नीड टु एक्सपोनेन्शियली ग्रो बिकज वी नीड टु कभर अप फर द प्रिभियस जेनेरेसन अल्सो के अब जस्तो तपाईलाई चाहिँ एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ के हो भने इम्पोर्ट चाहिँ इट्स अ लो ह्याङ्गिङ फ्रुट हैन अब तपाईलाई कुनै कुरा इम्पोर्ट गर्नु पर्यो भने इट्स इजी के किनकि इट इज इजियर टु फाइन्ड अ सेलर जस्तो इफ आई वान्ट टु सेल लेट्स से आई वान्ट टु सेल अ बिस्किट इन नेपाल आई वान्ट टु सेल अ बिस्किट इन काठमाडौँ हैन अब तपाईको मलाई बिस्किट इम्पोर्ट गर्नु पर्यो भने आई जस्ट गो टु गुगल आई फाइन्ड आउट suppliers of biscuits I get a list of suppliers okay so it's easier to find buyers sellers you know because unarko profile haru huncha and everything and all that you know but if I want to produce the biscuit get it into the market and sell it there's a long work to be done okay so the low hanging fruit jun import low hanging fruit bhakule garda kheri chai मान्छेहरुले चाहिँ यसमा धेरै रोल इन गरे किनकि अब जस्तो तपाईको मैले देखेको मेजरली चाहिँ people really opt for import very quick किनभने इट्स सेफ अल्सो के अब जस्तो जुन यो पोलिटिकल टर्मोइल के हामीले कुरा गर्यौं त्यसले पनि त्यो इम्पोर्ट ड्रिभन हुनलाई पुश गर्यो किनभने तपाईले आफ्नो पैसा पठाउनु भयो त्यो सामान आइसक्छ त्यो सामान तपाईको गोडाउनमा हुन्छ के यु नो सो त्यो गोडाउनमा भइसकेपछि तपाईको रिस्क एकदम मिटिगेटेड भयो एन्ड देन यु हेभ दैट मेन्टालिटी कि भोलि गएर नेपाल बन्द भइहाल्यो भने नि म यसलाई बिस्तारै बिस्तारै बेचिहाल्छु यु नो सो इम्पोर्ट ड्रिभन चाहिँ त्यहाँबाट हामी हुँदै गयौं के सो राइट कस्टको कुराहरु पनि होला अब एउटा वेल एस्टाब्लिश फर्मले अथवा एउटा मल्टिनेशनल कम्पनीले त्यो प्रोडक्टको कस्ट एउटा सेट गरिदिसक्यो मान्छेको पर्सेप्सनमा नेपाली प्रोडक्टको 2-4 रुपैयाँ बेसी तिर्नु पर्ने परिस्थिति हुन सक्छ हैन एज अ मैले के देख्छु भने एउटा कन्ज्युमरमा पनि अवेयरनेस चाहिने देखिन्छ जुन मलाई अलरेडी आफूलाई चाहिँ कपडाहरुमा सामान्य घरमा युज हुने सामानहरुमा त्यो म अलरेडी देख्न थालिसके सो मेबी एज अ कन्सियस कन्ज्युमर मैले पनि नेपाली प्रोडक्ट छ कि छैन त यसको कम्पिटिसन हैन यसले बजार किन पाइरहेको छैन हेर्न जरुरी छ रादर देन जस्ट कम्प्लेन हैन र एउटा सानो पोइन्ट एउटा के जोड्न मन लाग्यो भने अब जस्तो मैले अस्ति भाइलाई भने थिएँ कि पनौती गइयो हामी क्षितिज विधानमा हामी 3 जना गएको थियौँ एउटा भिडियो सुट गर्नलाई हैन भुइँभरि सुन्तला खसेर छरिरहेको देखेको छ हामीसँग रोड पनि छ त्यहाँ कच्चा रोड पनि बनेको छ हैन अनि त्यहाँको लोकल किसानलाई यो सुन्तला किन यसरी खेर गरेको भन्दाखेरि अब लिनै आउँदैन र हाम्रो कल्चर कस्तो भयो तिमीले लो ह्याङ्गिङ फ्रुट जुन भन्यौ सायद प्राइस पोइन्ट त्यो सेम भएन क्वालिटी सेम भएन अब देशी सुन्तला सारो सस्तो पनि छ मिठो पनि छ ल्याउन सजिलो र छिटो पनि छ हैन बजार घरमा पुर्याइदिएको छ सप्लायर्सहरुले जबकि यी पनौती 50 किलोमिटर टाढा भुइँमा खसेर खेर गइरहेको छ सुन्तलाको सो यस्तो परिस्थितिहरु छ हाम्रो जुन चाहिँ फिक्स हुन जरुरी छ अब हजुर यसमा चाहिँ हाम्रो यो नयाँ जेनेरेसनको चाहिँ अलिकति उ छ के ग्याप त्यहाँ छ जस्तो पनौती गएर सुन्तला लिएर आउन चाहिँ त्यति हेडेक लिन चाहिँ नचाहने अब एयरपोर्टबाट लजिस्टिक वालालाई चाहिँ मेरो गोडाउनमा इम्पोर्ट भएको सामान पुर्याइदिने अनि त्यो सबै गर्ने व्यवस्था मिलाउन चाहिँ एकदमै आतुर के हजुर अलिक त्यो कन्ट्रोल मेकानिजमको कुनै कुराहरु होला सर्टन पिपलले कन्ट्रोल गर्छ मार्केट्सहरु यहाँ
त्यसले पनि त्यहाँ हाबी भयो होला सो यहाँको यो पडकास्टको औचित्य नै त्यही हो कि केही यङ मान्छेहरू त्यो जर्नीमा जान चाहन्छन् भने तिमीले र मैले rather than the low hanging fruit aiming for the fruit at the top हैन Yeah, it will be difficult for the first 4 years, 5 years, but after that, you contribute way more to your own family and way more to your own country. Okay? सुरुमा 4 वर्ष दुःख खाने त हो नि, अब त्यसपछि त इट्स फाइन नि भन्ने एउटा मेरो पर्सपेक्टिभ। हिजोको सेसनमा आशिष दाइले एउटा कुरा गर्नुभएको थियो, त्यो कुरा पनि मलाई यहाँ जोड्न मन लागेको छ। हिजोको दाइको यो टिभीको सेसनमा चाहिँ के भन्नुभएको थियो भन्दाखेरि हामीले जुन यो ट्रेडिङको कुराहरू गरिरहेको छौँ, एग्रिकल्चरमा फोकस गर्छौँ होइन, सकेसम्म आफ्नो प्रोडक्टहरूलाई बाहिर लगाउन ट्राई गरौँ भन्छ। अनि हामीले चाहिँ जहिले पनि नेपाल इज भेरी रिच इन वाटर रिसोर्सेस भन्छौँ नि त। अनि त्यसको फुल युटिलिटी भनेको चाहिँ यहाँ बेसिक मेन्टालिटी चाहिँ के छ भन्दाखेरि हाइड्रो पावरमा मात्रै गर्ने, एग्रिकल्चर इरिगेसनमा लगाइरहेको हुन्छ। तर हिजो आशिष दाइले चाहिँ एउटा एकदमै युनिक पोइन्ट के दिनु भएको थियो भने वाटर एज अ कमोडिटी भनेर के। अनि आशिष दाइ एउटा त्यो कुरामा टचअप गरिदिनु अनि त्यही डिस्कसनमा छिरौँ न। भाइले भनेकै कुरा हो अघि न जुन रोहितले भन्यो कि पानीलाई पनि मार्केटिङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले मेरो आँखाले देखेर आएँ कि म रोहितवाला इन्डस्ट्रीमा म अलमोस्ट 8 इयर्स काम गरेर आएको अमेरिकामा होइन। मैले त्यहाँ के देखेँ फिजी वाटर भन्ने आउँछ 500 मिलिग्रामको 500 ml को मिलिलिटरको बोतललाई $1.99 $2 त्यतिखेर देखेको त्यो सिनलाई मैले जब यहाँ नेपाल आएर म वरिपरि जताततै छताछुल्ल स्प्रिङ वाटर देखिरहेको छु when I travel and you know I see these places then I make this connection के भाइले भनेकै कुरा कि त्यो चिजलाई हेर्ने दृष्टिकोण हो। त्यसलाई कुन एउटा जिनियसले फिजी वाटर भनेको आई थिंक द्याट वाज एक्सपोर्टेड फ्रम समवेयर इन फिलिपिन्स और इन्डोनेसिया कतैको रेन फरेस्टबाट आएको भन्ने एउटा ब्रान्डिङका साथ त्यसको प्याकेजिङ बोटलिङ हैन त्यो हेर्दैखेरि एकदम यो जस्तो लाग्ने के त्यहाँभित्र मिनरल्स के छ सब लेखिदिएको छ एन्ड पिपल आर पेइङ $2 फर अ बोटल हाफ अ लिटर है $2 अब नेपालीमा कन्भर्ट गर्दा सोचौँ कति 300 रुपियाँ झन्डै भयो 250 300 रुपियाँ एक बोतल पानीको हैन। सो हामीले हेर्ने दृष्टिकोण हो के। र मैले हिजो यो कुरा त्यहाँ टियुको स्टुडेन्ट्सहरूसँग कुरा गर्दाखेरि चाहिँ के भनेको थियो भने सायद एक्सपोजर पनि नपुगेको हाम्रो युथमा कि त्यस्तो खालको त्यो रोहितले भने जस्तै अब मैले चाहिँ एडिङ टु यो आशिष मैले चाहिँ के हुन्छ भने हाउ आई लुक एट इट इज कि नपुगेको चाहिँ म कहिले पनि त्यो वर्डलाई चाहिँ प्राथमिकता दिँदैन। व्हाट आई से ग्रेजुअली हुन्छ सबै कुरा ग्रेजुअली नै जानुपर्छ। यो समय चाहिँ इट इज टुडे भन्ने कुरा चाहिँ रियलाइज गर्नु पर्यो रादर देन कि what we are not good at. We need to realize that environment balla baneko cha now finally the ball is in our court okay. अब the few points that I would want to note in terms of export हामी चाहिँ कहाँ ल्याक भइरहेको छौँ भन्दाखेरि चाहिँ अब तपाईको कार्डमम हेर्नु न नेपाल is the biggest producer of large cardamom हैन। large cardamom is a herb a spice especially which is very like you know which is high health proposition and त्यसपछि त्यसको युसेज पनि वर्ल्ड ओभर स्पेशली मुस्लिम कम्युनिटीमा एकदमै धेरै छ। सो नेपालले त यो प्रोडक्ट चाहिँ वर्ल्ड भरि एक्सपोर्ट गर्नुपर्ने हो। दिस प्रोडक्ट बिङ नेपाल बिङ द लार्जेस्ट प्रोड्युसर एन्ड द बेस्ट क्वालिटी प्रोड्युसर यो त वर्ल्ड भरि एक्सपोर्ट हुनुपर्ने हो। तर 99% अफ कार्डमम इज एक्सपोर्टेड टु इन्डिया। You know that's another low hanging fruit in the export section के फेरि एक्सपोर्ट को सब सेक्सन में चाहिँ इंडिया इज आवर लो हैंगिंग फ्रूट के पनि बेच्नु पर्यो इन्डियालाई बेच्दियो के पनि बेच्नु पर्यो इन्डियालाई बेच्दियो हजुर दार्जिलिङ के रे इलामको चियालाई दार्जिलिङ टी भनेर पठाउँछ अनि फेरि दार्जिलिङ दे रिब्रान्डेड सेइङ दैट इट्स इन्डियन के हैन। अब तपाईको डेटा हेर्ने हो भने इन्डियाबाट हाम्रो लार्ज कार्डमम चाहिँ 70% रीएक्सपोर्ट हुन्छ। कहाँ एक्सपोर्ट हुन्छ पाकिस्तान बंगलादेश दुबई यु नो अल दिस कन्ट्रीज के। अब सिन्स हामीलाई चाहिँ इन्डिया जानु इन्डिया ट्राभल गर्नु र त्यो एउटा कल्चरल स्टेट एउटै सिमिलर भएकोले गर्दाखेरि चाहिँ इट्स इजियर फर अस टु डु बिजनेस विथ इन्डिया। तर नाउ आवर जेनेरेसन इज मोर ग्लोबलाइज नि त हैन। हामीले त अब इन्टरनेटको मार्फतले गर्दाखेरि चाहिँ विभिन्न देशहरूलाई चाहिँ अलरेडी कल्चर कस्तो छ चिनिसकेका छौँ। हाउ डु इन्भाइरोमेन्ट्स वर्क वी रियलाइज द्याट हैन। त्यसले गर्दाखेरि चाहिँ नाउ इट्स टाइम टु फाइन्ड अल्टरनेटिभ मार्केट्स के हुन्छ नि। अब लेट्स नट डिपेन्ड ओन्ली अन वान कन्ट्री let's diversify in terms of alternative market के। अब alternative market चाहिँ बढ्दाखेरि चाहिँ एउटा के हुन्छ भने तपाईको एउटा त तपाईले त्यही सामानको त्यही कमोडिटीको हायर भ्यालु पाउनु भयो किनकि एक्जाम्पल इफ वी एक्सपोर्ट इट टु इन्डिया at 10 rupees and India is re-exporting at 15 rupees त्यो 5 रुपैयाँ त हामीलाई लस भयो नि त। we could have gained the entire 15 if we directly exported to the consuming country नि। साउथ इस्ट एसियामै भएको एउटा कम्पनीले चाहिँ त्यो पोटेन्शियल देख्यो त्यसलाई राइट किसिमले ब्रान्डिङ गर्यो
अब इन्डोनेसियाको पानी क्वालिटी वाटर भनेर युएसमा इम्पोर्ट भइरहेछ भने नेपाल पनि त्यतिकै त्योभन्दा बेटर पोटेन्सियल होला। मैले यहाँको कफी पनि क्वालिटी हुनुको कारण पछाडि पानी नै देख्छु। आवर बियर टेस्ट बेटर देन एनीबडी एल्सेस बियर बिकज अफ द सेम वाटर हैन। हाम्रो पानीमा अलरेडी त्यो नेचुरली त्यो चिज छ भन्न खोजेको हिजोको त्यो वेबिनारमा चाहिँ मैले कि पोटेन्शियल त हाम्रो एकदमै हाई छ इन टर्म्स अफ प्रोडक्ट्स। वी हेभ अ लट अफ प्रोडक्ट्स जस्तो तपाईँको नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी भन्ने एउटा कमिटी नै छ 2010 देखि यो चाहिँ एक्सपोर्ट प्रमोसनको लागि चाहिँ विभिन्न प्रोडक्टहरूलाई चाहिँ यसले सेग्रिगेट गरेको छ। 2016 मा यसलाई रिन्यू गरेर तपाईँको 12 वटा प्रोडक्ट र 7 वटा सर्भिसेस चाहिँ यसमा थपिएको छ। नेपाल इन्टिग्रेसन ट्रेड स्ट्राटेजी भन्ने चाहिँ अपर्च्युनिटी हेर्दाखेरि चाहिँ प्रब्ली यो टाइममा चाहिँ एक्सपोर्ट पोटेन्सियल चाहिँ बेस्ट पोसिबल सिनारियोमा छ, किनभने वर्ल्डको डिमान्ड बढिरहेछ र हामीले चाहिँ वर्ल्डको डिमान्डलाई केटर गर्नलाई चाहिँ आफूलाई त्यही अनुसार ढाल्नु जरुरी छ। अहिले द वर्ल्ड इज डिमान्डिङ अर्ग्यानिक प्रोडक्ट्स, नेचुरल प्रोडक्ट्स के। अब तपाईँको एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ हाम्रो धनकुटा साइड इज कन्सिडर्ड एज द क्यापिटल अफ क्याबेज एन्ड काउलीफ्लावर के। अभियसली भेजिटेबल को क्यापिटल नै हो धनकुटा, तर स्पेसलाइजिङ इन काउलीफ्लावर एन्ड क्याबेज। अब तपाईँको यो म्याक्सिमम अफ द सर्प्लस फ्रम द्याट एरिया गोज टुवर्ड्स इन्डिया। अब तपाईँको पहिला चाहिँ 20 रुपियाँ किलोमा जान्थ्यो भने अब जब इन्डियाले चाहिँ आफ्नै कन्ट्रीको चाहिँ युज गर्नु पर्यो भन्ने कुरा चाहिँ अगाडि बढाए, इट इम्पोज द ट्यारिफ, हेभी ट्यारिफ। त्यसले गर्दाखेरि चाहिँ त्यो 20 रुपियाँ किलोबाट झरेर तपाईँको 5 रुपियाँ किलोमा आइपुग्यो क्या। अब त्यत्रो हेभी लस धान्न सक्ने त हाम्रो फार्मरमा क्यापासिटी त थिएन। देन आई थट वाइ आर वी नट सेलिङ दिस क्याबेज टु अ डेजर्टेड कन्ट्री लाइक दुबई, you know, where the sheikhs would love to pay like $1 for that particular cabbage because it is grown with Himalayan spring water. It is grown in an altitude of 1800 meter, 2000 meter. It is bound to have natural minerals that is good for a human body. Okay? So these kind of opportunities are opening up because of the global logistics. Pawan Golianji or Golian Group is setting a big example of how vegetables should be considered to be exported. Okay? The demand for the naturally grown vegetables are really high as a dinma, and Golian Group is setting an example and paving a roadmap for other people to follow. So whoever wants to get into vegetables farming or exporting it, they should actually follow Golian Group's move one step at a time and learn from it and just copy paste it. Don't worry about innovation. Innovation will happen eventually. Okay? Wheel like reinvent gari rakhnu pardaina. Okay? Usage of the invented wheel is also a very important aspect as a good din ma. Okay? हुन्छ नि एग्रिकल्चरको पोइन्ट टच गरे मैले हिजो सेयर गरेको थिएँ नि रोहितलाई। अब मेरो काभ्रेको मेरो जुन लिनियज छ, म त्यहाँको मान्छे हो। हाम्रो त्यो क्षेत्र नै आलुको लागि एकदम प्रख्यात के। अनि जब हामीले फ्रेन्च फ्राइज सर्भ गर्न थाल्यो रेडमन्डमा, वी डिड दिस बन्च अफ एक्सपेरिमेन्ट्स के, कसरी मोइस्चर निकाल्ने, आफ्नो फ्रेन्च फ्राइज आफै बनाउन सकिन्छ भन्ने एउटा एक्सपेरिमेन्ट चाहिँ हामीले गरेको थियौँ। मैले मेरो एउटा साथीलाई प्रोजेक्टै दिएँ, ल त सप्लाई गर, आलु बरु म तँलाई ल्याएर दिदिन्छु जहाँबाट भए पनि। क्यान बी मेक भन्दाखेरि अब हामी टेक के भन्ने इक्विपमेन्ट थिएन। अब कति कुरा बुझ्यो अबाउट फ्रेन्च फ्राइज मेकिङ, अबाउट मोइस्चर कसरी निकाल्ने। हामी मोइस्चर निकाले पनि त्यो सेप कहिले नि सिधा हुँदैन थियो, जुन अहिले हामीले आलु त त्यस्तो हुँदै नहुने कि। वी ह्याड टु गिभ अप इन सम वेज द्याट, होइन, हामीलाई मोर टेक्निकल असिस्टेन्स चाहिन्छ, यसमा क्यापिटल चाहिन्छ, घरमा एक्सपेरिमेन्ट गरेर हुँदैन रहेछ भन्ने चाहिँ बुझियो। तर अब परिस्थिति त्यस्तै छ, आलु त्यहाँ उत्पादन हुने, अहिले अब त्यहाँ केही पनि उत्पादन हुँदैन, इँटा भट्टाहरूलाई जग्गा बेचिसकेको छ सबै उत्पादन हुने ठाउँमा। र आलु आइरहेछ एउटा इन्डियन बेस्ड कम्पनीबाट, जुनमा चाहिँ डच इन्भेस्टमेन्ट छ। सो मेरो चाहिँ मैले त्यही भन्थेँ कि घुमाइ फिराइ तिमीहरूले त पैसा लिएर गइ नै रहेछ, होइन। अब आलुको मात्रै कुरा गर्दाखेरि मैले अघि त्यही डेटा हेर्दाखेरि चाहिँ हजुरको हाम्रो यही फिस्कल इयरको फर्स्ट 6 मन्थ्समा चाहिँ 3 लाख किलोग्राम्स अफ potato has been imported हैन। अब त्यसमा चाहिँ अब किन चाहिँ यत्रो इम्पोर्ट किन भइरहेछ भन्दाखेरि चाहिँ वान अफ द मेजर रिजन्स इज प्राइस पनि है। सो प्राइस पोइन्टलाई चाहिँ हामीले यसलाई अलिक छुटाउनु हुँदैन। मान्छेले चाहिँ अभियसली कुनै पनि सामान किन्दाखेरि, स्पेसली बेसिक नेसेसिटी सामान किन्दाखेरि चाहिँ प्राइस पोइन्टलाई चाहिँ एकदम हाई स्ट्यान्डर्डमा राख्छ क्या। अब अरू देशहरूमा चाहिँ मास लेभलमा चाहिँ तपाईँको प्रोडक्सन भइरहेको छ र गभर्मेन्टले चाहिँ इरिगेसन फेसिलिटिज, ट्रान्सपोर्ट फेसिलिटिजहरू चाहिँ सबै दिइरहेकोले गर्दाखेरि
अर्को देशमा प्रोडक्सन गरेर नेपालमा कस्टम्स तिरेर नेपाली रिटेलमा आइपुग्दा पनि द्याट प्रोडक्ट इज चिपर देन काभ्रेको आलु क्या अब हैन सो हाम्रो जुन इनपुट अफ एग्रिकल्चर प्रोडक्ट छ त्यसमा चाहिँ हामीले चाहिँ अझै क्ल्यारिटी चाहिँ लिएर आउनु बाँकी छ इट्स अ ग्रेजुअल प्रोसेस इट ह्यापन इभेन्चुअली हैन बट वी अल्सो हेभ अ लट अफ कन्ट्रिब्युसन टु मेक इन टर्म्स अफ हाउ वी क्यान रिड्युस द कस्ट अफ इनपुट इन द एग्रिकल्चर अब एग्रिकल्चरकै कुरा गर्दाखेरि लेट्स नट लिमिट आवरसेल्फ टु ओन्ली भेजिटेबल एन्ड फ्रुट्स अब हर्ब्स एन्ड स्पाइसेस आर वान अफ द बिगेस्ट पोटेन्शियल द्याट नेपाल हेज यु नो आयुर्वेदा is booming all around the world, you know, and especially with plants like cannabis, which has CBD oil and you know, gyasagumba haru bhayo tapaiko aba turmeric is a product that has unlimitable or you know, x amount of benefits, just like cancer treatment garma serve garira huncha. When I get a bit ill, the first thing what my mom or my wife will do is dudh haldi. That's the basic medicine you can have in your home. So, भाइले भनेको कुरा एकदम सही हो कि अब अल्टरनेटिभ मेडिसिन्स को पनि एरा आउँदैछ। आज हामीले छलफलमा चाहिँ त्यही हो कि कस्ता चीजहरुलाई चाहिँ हामीले ध्यान दिन सक्छौं त। मैले रिसेन्टली यहाँ आशापुरीमा एउटा फार्म पनि गएको थिएँ जसले यहीँको यहाँ हर्बल चीजहरुबाट साबुनहरु बनाइरहेको छ, श्याम्पूहरु बनाइरहेको छ। भाइले भने जस्तै हेम्पलाई फेरि रिभाइभ गर्न खोजिरहेछौं हामी। हजुर एउटा यसमा बुझ्न चाहिँ के जरुरी छ भने आशा एउटा पोइन्ट राख्दाखेरि चाहिँ अब हामीले जिन्जर एक्सपोर्ट गर्ने टाइम हैन के जिन्जर एक्सपोर्ट गर्ने टाइम गइसक्यो अब हामीले फाइनल प्रोडक्ट एक्सपोर्ट गर्नु पर्यो र त्यसलाई इन्टरनेशनल मार्केटिङका साथ राम्रो भ्यालुमा बेच्नु पर्यो कि जिन्जर बेच्ने हैन कि जिन्जर एल बेच्ने पर्ने कुरा हो द वर्ल्ड इज लभिङ जिन्जर एल हैन सो अब तपाईको जिन्जरको क्यान्डीजहरु बेच्नु पर्यो हैन जिन्जरको अरु कुराहरु जुन चाहिँ फाइनल प्रोडक्ट हुन् र त्यसलाई एन्ड कन्ज्युमिङ कन्ट्रीमा पुर्याउनु पर्यो कि इन्स्टेड अफ 2 रुपीस वी नीड टु लुक एट हाउ वी क्यान मेक 20 रुपीस नाउ add value to it and do advertising. Somebody wants to open up a fries factory, you know, यति मार्केट छ यहाँ र कति प्राइस तिरिरहेको छु हामीलाई थाहा छ हैन सो इफ somebody wants त्यो एन्टायर मार्केट सेगमेन्टै उले ट्याप इन गर्न नसक्ला तर एउटा डेट त हाल्छ नि डेट हाल्छ कहीं न कहीं सुरुवात हुन्छ त्यो ट्रेड डेफिसिटको कुरा गर्यो त्यसलाई कम गर्दै आउन सक्छ एउटै प्लेयरले सबै गर्ने हैन उसको उदाहरण जस्तो अघिनको कम्पनीको उदाहरण हेरेर अर्को पनि प्लेयर आउला हामीले मात्रै कफी चाहिँ सर्भ गरेन अरु पनि आउँछ यसरी नै त्यो मोमेन्टम क्रिएट हुन्छ जस्तो लाग्छ तिमीले भनेको अदुवाको जुन कुरा गर्यो जिन्जरको हाम्रो वान टु वाचले नै एक्सपोर्ट गर्छ मलाई थाहा छ नेपाल अर्गानिक्स भनेर छ वान अफ द मोस्ट प्रोजेक्टहरुमा होला र त्यो एन्ड प्रोडक्टको कुरामा चाहिँ कसरी भन्ने यहाँ कुमार सर भन्ने हुनुहुन्थ्यो उहाँले चाहिँ यही यस्तै कुरा पिच गरिरहनु भएको थियो कुमार सरले सुन्नुभयो भने पडकास्ट he was talking about adding value to these products by extending their shelf life के अब अदुवामा देख्दा त्यो पेरिसेबल प्रोडक्ट हो त्यसको अनेक थरी कुराहरु छ तर त्यसलाई धुलोमा कन्भर्ट गर्दिन सक्यौं भने हामीले चाहे युज होस् या मेडिसिनमा होस् या सोर थ्रोटको औषधिमा प्रयोग होस् टीमा होस् यु नो इट क्यान गो इन्टु सो मेनी डिफरेन्ट प्रोडक्ट्स के सो यस यसमा यो कुरा एकदम भ्यालिड हो कि र मटेरियल मात्रै बेच्ने हैन त्यसमा ब्रान्डिङ भ्यालु एडिसन गरेर कसरी हायर प्राइस पोइन्ट हामीले अटेन गर्न सक्छौं हजुर एन्ड देयर आर लट अफ पीपल दैट वी कैन रिच आउट टु एज वेल नाउ बिकज अब जुन स्पेशली जस्तो हजुर फर्किनु भयो अमेरिकामा आफ्नो एजुकेसन कम्प्लिट गरेर त्यसरी नै हजारौं अरु लट अफ अदर पीपल हेभ कम ब्याक टु नेम वन आई वुड से डाक्टर प्रतिभा पाण्डेजी उहाँ चाहिँ तपाईको शी इज PhD and she has also started a business Ayurveda Botanicals भन्ने चाहिँ जहाँ चाहिँ उहाँहरुले यस्तै herbs and spices हरुलाई चाहिँ एन्ड फर्ममा भ्यालु एड गरेर चाहिँ विभिन्न मार्केट्सहरुको लागि बेचिरहनु भएको छ इट कुड बी हेल्थ इट कुड बी cosmetics it could be any other industry that you can tap into okay so it's time to look around Kathmandu and not be scared to travel just you know start with a holiday भन्छु के म चाहिँ अब मेरो कोही पनि साथीभाइहरुले भन्दाखेरि चाहिँ अब जिरीमा के पाउँछ त भनेर हेर्नु गो टु जिरी स्टे देयर फर 3-4 डेज होम स्टेमा बस होटलमा बस रमाइलो पनि गर हैन त्यहाँको फेरि लोकली तपाईको लोकल फुडहरु मिठो छ मान्छेहरु नेपालको वी आर लाइक आई सी सो फ्रेन्डली पिपल अराउन्ड द हिल्स दैट इवन इफ यू डोन्ट टेक आउट एनी प्रोडक्ट फ्रम दैट पर्टिकुलर पकेट एरिया यु विल एटलिस्ट टेक सम गुड मेमोरिज के हैन कोचिङतिर पठाउने कल्चर छ नि त हाम्रो घरमा आएको मान्छेलाई बरु लिने दिनेको कुरा टाढा होला बरु हामी त्यही त्यो सुन्तलाकै एक्जाम्पल दिँदाखेरि क्षितिजलाई मैले र
भाइले गर्दा मैले 50 रुपियाँ 100 रुपियाँ दिन खोज्दा सी स्कोल्डेड मी के दिने भए बरु 5,000 दे होइन यो 50 रुपियाँ भिडाएर पठाइदियो हामीलाई हजुर एक्ज्याक्टली हो एउटा यो लेसन चाहिँ यहाँबाट लिएर जाउँ कि यहाँ बसेर हामीले लिमिटेड इन्फर्मेसन त पाउलाउँ डाटा पाउलाउँ गुगलमा सर्टन पाउलाउँ तर जुन त्यो रियल फिल हुन्छ मैले यो पानीको विषयमा कमेन्ट गर्नुको पछाडि मेरो आफ्नै अनुभव छ त्यसको पछाडि के माई कम्युनिकेसन विथ वाट आई स इन युएस and then all this water just going literally down the drain to India and how can we tap into this भन्ने त्यो सोच चाहिँ मलाई त्यतिखेरै आएको हो कि त्यो फिजी वाटरसँग त्यो एक्सपोजरले र भाइले टच अन गर्यो सबै कुरा हामीलाई थाहा नहोला तिमीले क्यान वी रिकिन्डल दिस कनेक्सन्स को सबैको एउटा कजन त काहीँ न काहीँ त छ नि त विदेशमा डेफिनेटली छ हजुर कजन छैन भने पनि यु क्यान गो मेक कन्ट्याक्ट यु नो हजुर हैन त्यहाँको लोकल मार्केट उल्ले बुझेको होला त्यहाँको पार्ट उल्ले हेर्न सक्ला सो यस्तै सानसानोबाटै त्यो ट्रेड डेफिसिट बिस्तारै घट्दै जाने हो मेरो विचारमा हजुर वान एट अ टाइम अब जस्तो एउटाले एक्जाम्पल यदि 0.5% घटाउँछ भने त 2000 जनाले 5000 जनाले त हायर पर्सेन्टेज घटाउँदै लिएर जान्छ नि त्यसमा माइक्रो हेर्दाखेरि माइक्रो इकोनोमिक्स हो त्यसलाई माइक्रोलाई स्केल गरिदियौँ हामीले भने चाहिँ अथवा त्यो स्प्रेड भयो भने चाहिँ त्यो म्याक्रोमा आइपुग्छ म्याक्रो नम्बर्समा आइपुग्छ डेफिनेटली अब जस्तो क्षितिजको पछाडि रहेको गिटारलाई नै हेर्दाखेरि चाहिँ हाम्रो नेपालमा वी हेभ वान अफ द बेस्ट वुड हुन्छ नि तर त्यो वुडलाई चाहिँ गिटारमा कन्भर्ट गर्ने हामीसँग आइडिया र अब कतिजनालाई त थाहा पनि छैन कुन र द इन्डस्ट्री म्युजिकल इन्डस्ट्री इन इट्सेल्फ इज प्रिटी बिग हैन सो इट्स रादर टाइम टु इम्पोर्ट टेक्नोलोजी एन्ड एक्सपर्टिज के बरु टेक्नोलोजी इम्पोर्ट गरौँ बरु स्किल्सहरू इम्पोर्ट गरौँ सामानको इम्पोर्ट चाहिँ बिस्तारै बिस्तारै सेकेन्डरी अप्सनमा जानु पर्यो कन्ज्युमर बिहेभियरलाई पनि अलिकति एडजस्ट गरौँ व्हाट अबाउट एनर्जी दाइ हजुर अलिकति ध्यान दिदियौ अनि व्हाट अबाउट एनर्जी भनेको क्या जस्तो नेपाल अहिले 94th र्याङ्क गर्छ कि एनर्जी एक्सपोर्टिङमा तर यसको क्यापेसिटी एकदम धेरै छ नि त त्यसलाई चाहिँ कसरी ट्याप इन गर्न सकिन्छ होला सो यसमा चाहिँ म के भन्छु भने यो विषय चाहिँ के हो भने दिस इज समथिङ द्याट क्याश रिच पिपल सुड बी वरिड अबाउट के सबैको सो आई स्टार्टेड लाइक यु नो आई हेभ माई ओन भ्यू पोइन्ट आफ्टर द ट्रेड इम्बार्गो के आई लुक एट दिस कन्ट्री we are in a state of war. The world is in a state of war, but not arms war. It is in a state of economic war. And the survival of fittest will exist. You consider yourself as a soldier, define your roles, define your areas, just focus on that. Okay? If I was cash rich, I had like millions of dollars in my pocket. Yeah, hydropower. Okay, why not? You know? But that is eventually, there are people who are looking into it. There are companies who have invested huge amounts. Nepal's highest FDI पनि इन्डियाको एउटा GMR कम्पनीबाट हाइड्रो इलेक्ट्रिसिटीमै हो सो द्याट इज समथिङ द्याट इज हुन्छु दुई तीनवटा सेक्टरमा मात्रै बेसी पैसा गयो भनेर हजुर टुरिज्म मैले अहिले सबसे धेरै देखेको एक्विजिसन्सहरू जति छ इन्भेस्टमेन्ट सेक्टरमा लट अफ द एनआरएन एक्विजिसन्स एन्ड हुन्छ नि इन्भेस्टमेन्ट्स वेन्ट इन्टु लट अफ टुरिज्म सेक्टर मैले थाहा पाएँ अनुसार तर उहाँहरूले अरू फिल्डलाई पनि हेरिदिनु पर्यो सानो स्टार्टअप्सहरूलाई पनि हेरिदिनु पर्यो किनभने दे हेभ द एक्सेस टु क्यापिटल उहाँहरूको आफ्नो जर्नी पनि होला यसमा चाहिँ इक्वली कल्प्रेट चाहिँ हाम्रो जेनेरेसन अथवा आई अगेन एन्ड अगेन चाहिँ हाम्रो जेनेरेसन बिकज लाइक द युथ अफ द करेन्ट सिचुएसन हाम्रो युथले पनि त्यति राम्ररी प्रेजेन्ट गर्न सकेको छैन क्या फरेन इन्भेस्टर्सहरूलाई किनकि फरेन इन्भेस्टरले इन्भेस्ट गर्ने भनेको प्रफिटमा हो त्यो बिजनेस मोडलमा हो वी हेभ स्टिल नट बिन एबल टु कम अप विथ अ भास्ट amount of projects based on agricultural or any other commodity or let's say garments हुन्छ नि अब हामीले चाहिँ त्यस्तो खालके प्रोजेक्ट्सहरू अब आइरहेछन् स्लोली बट द स्पिड द्याट इट इज एक्सपेक्टेड जुन हिसाबले युथबाट त्यो प्रोजेक्ट्सहरू आउनु पर्ने हो त्यति प्रोजेक्ट्सहरू चाहिँ आइरहेको छैन वेयर एफडिआई क्यान बी टेकन फर एक्सपोर्ट रिलेटेड बिजनेसेस के अब एक्सपोर्ट आफैमा एउटा के हो भने अब तपाईँको एउटा एकदमै निश बिजनेस जसरी लिन्छ क्या मान्छेले म चाहिँ आई डोन्ट से द्याट एक्सपोर्ट गर्नु र इम्पोर्ट गर्नुमा आजको दिनमा केही फरक छैन पहिला थियो किनकि गाह्रो थियो तर अब इन्टरनेटले यति फेसिलिटेट गरिसक्यो कि तपाईँले एक्सपोर्ट गर्नु र इम्पोर्ट गर्नुमा खासै त्यति फरक छैन सो पिपल क्यान थिङ्क अबाउट एक्सपोर्टिङ राइट फ्रम द स्कुल लेभल अर तपाईँको कलेज लेभल कि अब एउटा अर्को प्रब्लम के पनि छ भने हाम्रो ब्याचलर्स लेभलको स्टुडेन्टलाई चाहिँ धेरै ढिला मात्रै इन्डस्ट्रीमा वेलकम गरिन्छ जबकि हाई स्कुल सकिने बित्तिकै उनीहरूलाई चाहिँ इन्डस्ट्रीमा इन्भल्भ गराउनु पर्ने हो बिकज द्याट एनर्जी द्याट कम्स फ्रम द्याट पर्टिकुलर एज इज अमेजिङ यु नो
एक्सपिरियन्सले इनोभेसन ड्राइभ गर्ने हो, फ्युचरको इनोभेसन। त्यो फ्युचर इनोभेसन त्यसपछि ड्राइभ हुन्थ्यो हैन। अनि हाम्रो करिकुलममा पनि एक्सपोर्ट रिलेटेड म्याटर्सहरू चाहिँ अझै धेरै भएको भए चाहिँ अथवा अझै धेरै विस्तृत जानकारी चाहिँ त्यसमा भयो भने चाहिँ हुन्छ नि। 7 क्लासदेखि 12 क्लाससम्मको विद्यार्थीलाई एन्टरप्रेन्योरसिप पढाउनु पर्छ। म र चितिस गएर त्यत्रो पर्सामा भन्दा उनीहरूलाई उद्यमशीलताको कन्सेप्टै छैन उनीहरूको दिमागमा। हामी त लेबर बेचेर नि त, हाम्रो दाजुभाइको लेबर बेचेर खाइरहेछौँ अहिलेसम्म। एक्ज्याक्टली किशोर नेपालले त्यही भएर हजुरलाई थाहा छ होला डेफिनेटली त्यो वान डेमा क्लासरुम गर्छ हैन। हजुर पनि जानुभएको छ? हजुर हजुर भिडियो छ हेर न। ओके हैन। सो त्यसमा कतिजना मलाई त्यो किशोर नेपालबाट भने थियो कि कतिजना स्टुडेन्टहरूलाई चाहिँ तपाईँ के बन्न चाहनुहुन्छ पछि भन्दाखेरि म चाहिँ अरब कन्ट्री जाने भन्ने टाइपको अथवा ड्राइभर बन्छु भन्ने टाइपको सोचाइ छ क्या। हाम्रो रोल मोडल त्यही भइरहेछ अहिले। हजुर हजुर इन्ट्रोड्युस गरिदिउँ न त्यो कन्सेप्ट, गरिदिउँ सानो स्केलबाट। र तिमीले भनेको जस्तै त्यो स्कुलको विद्यार्थीलाई हामीले कोचिङ गर्दाखेरि उद्यमशीलता भनेर पढाउँदा कसरी कन्टेक्चुअलाइज गर्ने भन्दा मैले यहाँ वरिपरि के उत्पादन हुन्छ, हाँसको अन्डा हुन्छ भन्यो है, अरू चिजहरू भन्यो। सो देन दे स्टार्टेड टु टक अबाउट लाइक एन्ड देन दे स्टार्टेड टु सी देयर मम देयर ब्रदर एज एन्टरप्रेन्योर्स, एज उद्यम पिपलहरू। अनि रोल मोडल्स क्रिएट हुन्छ। अनि सायद तिम्रो फ्यामिलीमा त्यो नेचुरली क्रिएट भयो, मेरोमा पनि भएर हामी बिजनेसतिरै होमियौँ। तर सबैको त्यो नहोला। एटलिस्ट हामीले त्यो 7, 8, 9, 10 पढ्ने भाइ बहिनीहरूलाई कतै न कतै यो कुरासँग अवगत गराइदियौँ भने लोकल एन्टरप्रेन्योरसिप क्रिएट हुन्छ, लोकल इकोनोमिक्स क्रिएट हुन्छ। इभेन्चुली द्याट ट्रान्सलेट्स टु अल दिस थिङ्स होइन। अब बिस्तारै पछाडितिर आइयो है, अब टाइम पनि गयो। आज एउटा अलग अनुभव पनि भयो बिङ ह्याक्ड है। म आजको अलिकति ऱ्यापअप गर्छु। मैले आज स्पेसिफिकली रोहितलाई बोलाउनुको कारण चाहिँ अब यो विषयमा म धेरै मान्छेसँग चर्चा परिचर्चा अझ यो गएको 2-3 हप्ता त एक्सटेन्सिभै भएको छ। र यो सेक्टर चाहिँ मलाई एकदम इन्ट्रेस्ट पनि लाग्ने सेक्टर हो। मैले पनि केही समय बिताएको छु होइन। नेपालबाट सामान म कफीमा लाग्नु पछाडिको औचित्य नै एक्सपोर्ट गर्नलाई थियो। क्याफे खोल्ने मेरो सपना थिएन, ह्यापेन्ड होइन। म एक्सपोर्ट गर्छु भनेर लागेको, त्यसको प्रब्लम्स त्यो भित्रका कुराहरू बुझ्नलाई रोहितले भनेको जस्तै मैले पनि कति जिल्ला ट्राभल गरेँ, म बाइकै लिएर घुमेको छु कति जिल्ला। सो त्यो सबै अनुभव पटुलेर अनि म इन्डस्ट्रीमा बिस्तारै छिरेको हो, बिस्तारै बिस्तारै। त्यस्तै किसिमले सबैले आफ्नो तरिकाले आफ्नो वरिपरि, जसरी रोहितले भने यो काठमाडौँ वरिपरि के छ रिसोर्सेस, बुटवलमा बसेको मान्छेले बुटवलको वरिपरि के छ, वरिपरि के छ, त्यो हेर्ने दृष्टिकोण चेन्ज होस् हाम्रै पडकास्टको थ्रुबाट। र इन्सपायर पनि होस् मान्छे टु लुक इन्टु दिस। पहिले थाहा नै थिएन होला, सुनेकै थिएन होला। होपफुली हाम्रो 500, 600 रिच भइरहेछ। सो कतै न कतै यो मेसेजले त्यहाँ ठोकिएर चाहिँ इन्सपायर गर्ला कसैलाई भन्ने एउटा सोच हो। आज मेरो विचारको टाइम पनि 1 घन्टा क्रस भयो। मैले नै नयाँ नयाँ कुरा थाहा पाइसकेँ आज। जाउँ थोरै। मलाई केही थाहा थिएन यसको बारेमा, आज नयाँ नयाँ कुरा थाहा भएर त्यस्तो हो। आज क्युएनए चाहिँ हुँदैन दाइ अब, किनभने सबैलाई हामीले निकालिसक्यो। रोहितलाई चाहिँ एकदम थ्याङ्क यू भाइ फर जोइनिङ। थ्याङ्क यू टु यु एन्ड योर टिम। क्षितिज, विधान, एकदमै धन्यवाद यार। दिस वाज लाइक वे मोर फन देन आई थट। मैले चाहिँ ल 1 घन्टा कसरी हुन्छ पडकास्ट भनेर एकदमै एक किसिमले चिन्तित पनि थिएँ। तर 2 घन्टा चाहिँ किन हुँदैन भन्ने चाहिँ अब मलाई क्युरियोसिटी भइरहेछ। रियली अमेजिङ एक्सपिरियन्स फर मी। रोहित अब लाइभ स्टुडियोमा नि गर्नुपर्छ कोभिड सकिएपछि है। I'll be waiting for your message. फेरि आउनुपर्छ, आफ्नो अनुभव सेयर गर्नुपर्छ। र मेरो विचारमा तिमीले जुन रेस्पोन्सिबिलिटी भन्ने वर्ड युज गर्यौ, आई अल्सो फिल द्याट द सोल रिजन आई डु दिस इज अरू चिज त पछि देखा जाएगा, मोनिटरी कुरा यो सबै कुरा तिमीले भने जस्तै विल फिगर इट आउट लेटर अन भनेर त्यति कन्भिन्स गरेर यी दुईटालाई पनि मैले यसमा लगाइसकेँ होइन। मेरो प्यासन पनि त्यहीँबाट आउँछ कि आई फिल द्याट रेस्पोन्सिबिलिटी कि त्यो सेयर हुनुपर्छ। त्यो कुरा तिमीले पनि 2-4वटा कुरा सेयर गरिदियो। होपफुली 2 जनालाई मात्रै इम्प्याक्ट भयो भने पनि 0.5% त्यो कम भयो भने पनि एकदमै स्टार्ट हो नि त काहीँ न काहीँबाट चाहिँ। ट्रु। हजुर, अब एक्सपोर्टको बारेमा चाहिँ हामीले धेरै कुराहरू गर्न जरुरी छ क्या दाइ। अब अवेरनेस रिलेटेड टु एक्सपोर्ट हैज टु बी one of our major concerns, okay? And this is the beginning. Import-export podcast in Nepal. We never know. We might have created a history today. Actually, I've never, like special. कुनै याद छैन मलाई चाहिँ यस्तो भएको. Webinars भइरहेछ regarding. हजुरले चाहिँ अझै गर्नु होला. Like I would recommend you to keep continuing this as a special section of your podcast. Like एउटा humble request.
Sure, Rohit. It's हुन्छ been a हुन्छ pleasure. हुन्छ आजको मेरो 2 पैसाबाट चाहिँ यही म साइन अप धेरै गर्छु। धेरै Bye bye. धन्यवाद सबैलाई थ्याङ्क यू भेरी मच हुन्छ थ्याङ्क यू सो मच रोहित दाई थ्याङ्क सो मच आशिष दाई धन्यवाद सबैजनालाई हेरिदिनु भएकोमा ह्याक भएको कुरालाई पनि टर्लेट गरिदिनु भएकोमा अनि साइनिङ अफ सिरिज बाई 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 Bye bye.